PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge. So ladies and gentlemen, presenting you, young and talented rapper, STMAN. Okay, ST, welcome to PYL Podcast. Thank you so much, Dai. STMAN, hai? STMAN. STMAN. Alikati naamko barema azai mazale khulai dinna. STMAN bhaneko chai khasma Sange Tamang ho mero real naam. Ani teslai nai maile short gardaheri chai ST ho. Man chai ani maile pahila mero starting chai ACDC ko song suner bhayeko. Okay. Alikati rock huncha ni classic rock type ko gis sundaheri chai malai tya Angus Young bhanne thiyo kya. पहिले चाहिँ मैले एसटी यङ भनेर राखेको थिएँ तर पछि अझै भन्नमा जाएन अनि एसटी म्यान भन्दा चाहिँ हुन्छ नि म्यानले साउन्ड अलिकति न डिफ्रेन्ट टाइप हुन्छ नि पछि गएर कन्भर्ट इन्टु म्यान नै हो होइन यङ भनेपछि चाहिँ फर एभर यङ त हुँदैन हजुर हजुर मन चाहिँ फर एभर यङ हुनसक्छ बट ओभरअल इफ यु कल इट म्यान पछिसम्म नै भयो नि त होइन त्यही भएको ओके जस्तो अहिले एसटी म्यानको हजुर भनौँ न हिन्दी सङ भनौँ हिन्दी सङ नै एकदम पपुलर भइरहेको छ हिन्दी ऱ्याप हिन्दी होइन हिन्दी भन्दा नि हिन्दी हुक हो होइन फुल सङ हिन्दी होइन फुल सङ हिन्दी चाहिँ सुशान्त केसी दाईको चाहिँ फुल सङ भन्नु मिल्छ होला सायद किनकि हाम्रो त हुक पार्ट मात्र हिन्दी तर हुक पार्टले गर्दाखेरि इन्डियामा पनि एकदमै पपुलर इन्डियामा हजुर होइन त्यसमा अरू जहाँ जहाँ इन्डियन ल्याङ्ग्वेज पपुलर छ मन पराइरहेको छ नि त भइरहेछ ट्रेन्डिङमा छ ट्रेन्डिङ वान ट्रेन्डिङ वान त नेपालमै छ अरू विभिन्न देशमा ट्रेन्डिङमा छ अहिले दुबईमा टप 100 पनि परिसकेको छ म्युजिक भिडियो पनि पऱ्यो म्युजिक भिडियोको क्याटेगोरीमा नि अनि म्युजिकमा नि परेको छ अहिले ओके हुक लाइन भनौँ न यो हिन्दी हुक लाइन लिन कारण चाहिँ के हो खास म मेरो चाहिँ टार्गेट के थियो नि त होइन काम गरेपछि मलाई युनिक गर्न मलाई एकदम हुन्छ नि त है बरु म प्रोजेक्टै फाल्दिनँ होइन एकदम 18 चाहिँ बरु म बसेँ काम गरेर एल्बममा कलिउड भन्ने एल्बम आउँदैछ नि त मेरो अनि त्यो एल्बममा काम गर्दै गर्दाखेरि चाहिँ फर्स्ट मैले अगाडिबाट सोचिरहेको थिएँ कि म मेरो गोल चाहिँ के छ नि अब हुन्छ नि दाइ नेपालबाट ग्लोबल चार्टमा लाने ओके हाम्रो नेपाली म्युजिक भिडियो नेपाली गीत हुन्छ नि दाइ नेपाली ग्लोबल चार्टमा लाने चाहिँ मेरो सपना छ हुन्छ नि दाइ ग्लोबल चार्टमा परेको देख्न मन छ मलाई अनि त्यसको लागि चाहिँ अब अडियन्स चाहिन्छ हाम्रो अडियन्स अलिक इनफ छैन अझै हो त्यसको लागि चाहिँ अब वाइ नट इन्डियालाई हाम्रो गीत नसुनाउने त्यहाँ त अडियन्स त भरपूर छ 140 crore ओके नि दाइ त्यत्रो अडियन्स भएपछि त हामीले त त्यहाँको अडियन्स ग्र्याब गर्न सक्यो भने त त्यहाँको गीत हामीले नेपालमा सुन्न सक्छौँ भने यहाँको गीत किन तिनीहरूले सुन्दैन भने अस्ति त्यही इन्डिया गीत निकालेर बादशाह एमएवे किङ रफ्तार सबले स्टोरी हेरिरहेको छ कि दाइ अब त्यसको मतलब उनीहरूले गीत हेरेन भन्न मिल्दैन कि एउटा मात्र स्टोरी हेरिरहेन नि दाइ हरेक स्टोरी हेरिरहेको छ भनेपछि त जोक होइन नि दाइ त्यो भनेको उनीहरूले हेऱ्यो भने चाहिँ थाहा भयो उनीहरूलाई भनेपछि हाम्रो नेपाली भाइ नेपाली गीत हुन्छ नि दाइ कसरी हुन्छ इन्डियाको अडियन्सले पनि सुनोस् सुन्नको लागि चाहिँ के गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ काम गरिरहेको छ होइन दाइ ओके नेपाली ल्याङ्ग्वेजमै फ्लो गरेको भए अलिक कमले सुन्थ्यो होला सो इन्डियन हुक लाइन लगाएपछि चाहिँ के भयो नेपाली पार्टलाई पनि मान्छेले पहिला दाइ सेम नै दाइ भर्खरको बच्चालाई एडभान्सिङ त्यो नेपाली सिकाउन खोजेर इङ्ग्लिस सिकाउन खोजेर हुँदैन दाइ हाम्रो लागि भने भर्खरको बच्चा जस्तो हो क्या दाइ इन्डियन अडियन्सहरू हल्का टिच गर्दाको लागि ए पुरै नेपाली नै नेपाली पनि जान्छ होइन अब यो चाहिँ डाइरेक्ट अब चाहिँ नेपाली भनेको चाहिँ अब कुन अब हुन्छ नि ऱ्यान्डमली गइरहेको हुन्छ इन्डियामा तर यो चाहिँ होइन अब चाहिँ यो चाहिँ इन्डियाकै लागि भनेर बनायो भने बनाएको कि दाइ हिन्दी हुक नै हालेर ल बिस्तारै हुन्छ नि टिच गरे जस्तो कि दाइ उनीहरू ल है आउँदैछ हामी पनि गर्छु सक्छु भन्ने टाइपले बिस्तारै ल अडियन्स एउटा ग्र्याब गरिसकेपछि त फुल तामाङै गाइदिउँला नि दाइ लास्टमा तामाङ छ त लाइन फर्स्टमा पनि छ लास्टमा पनि छ म घुसाएर भन्नु खोजेको यसले हिन्दी गायो धोती गीत गायो होइन कि दाइ मैले दिनुपर्ने हुन्छ नि कसरी दिन सकिन्छ थोरै साइडबाट हुन्छ कि अब आफ्नो कल्चरलाई पनि दिइरहेको छु होइन त्यो यस्तो हो म्युजिकको कुनै पनि ल्याङ्ग्वेज हुँदैन त्यो म्युजिकमा कुनै ल्याङ्ग्वेज ब्यारियर्स हुँदैन हुँदैन सो तपाईँको एउटा त्यो स्ट्राटेजी हो जुन सक्सेस भयो अफकोर्स दाइ म पहिला सुरु चाहिँ गीत बनाउँदिनँ दाइ अब यो चाहिँ होइन मेरो
काम गर्ने तरिका पहिला गीत बनाउँदिनँ स्ट्राटेजी बनाउँछु प्लान बनाउँछ होइन दाइ भिजन त छँदैछ अनि त्यसपछि म काम गर्छु कि दाइ हरेक कुरामा हरेक गीतमा सो वेन डिड यु डिसाइड यो हुकअप लाइन छ डेढ वर्ष भयो दाइ यसरी चाहिँ युज गर्छु भन्ने चाहिँ डेढ वर्ष भयो डेढ वर्ष अगाडि सोच्नु भयो प्लान स्ट्राटेजी हुन्छ नि दाइ त्यसरी सोचेँ बिट बनाएँ मैले एक वर्ष अगाडि गीत पनि रेकर्ड गरेँ सात आठ महिना अगाडि म्युजिक भिडियो त्यहीँबाट स्टार्ट गरेको बनाउने भने बनाउने भन्दा भन्दा एउटा हुन्छ नि एभ्रिथिङ के दाइ लोकेसन मलाई दामी चाहिन्छ कि दाइ म वेट गर्छु पर्खिन्छु कि दाइ पेसेन्स राख्छु कि दाइ हतारिएर गीत निकाल्यो ए निका एउटा लेख्ने बित्तिकै निकालिदिन्छु सयवटै गीत फालिदिन्छु भन्नेमा चाहिँ म बिलिभ गर्दिनँ दाइ होइन तपाईँको जर्नी हेर्ने हो भने इट्स लाइक फाइभ इयर्स क्रस रहेछ होइन पिपल नोटिस यु केही वर्ष अगाडि हो तपाईँको मुसेको छोराबाट होइन त्यो जर्नीलाई हेर्ने हो भने त धेरै हार्डवर्क छ नि त हार्डवर्क छ मान्छेहरूले कतिको बुझिरहेछ तपाईँको हार्डवर्कलाई अहिले आएर बुझ्दै होला दाइ अझ कति गाली गर्छ नि त किनकि म अहिले आफूलाई प्रेजेन्ट गरिरहेको छु नि कसरी गर्दैछु त्यो कुरा चाहिँ नेपालीलाई पचिरहेको छैन क्या स्टिल मान्छेले के हुन्छ त्यही गाउँले सोझै हुनुपर्ने ए नेपाली भनेपछि पाकै हुनुपर्ने हुन्छ नि दाइ गाउँकै सिन होइन क्या दाइ मलाई चाहिँ त्यो लाग्छ दाइ ए जसरी नै ए नेपाली गरिब छ सक्दैन हुँदैन नेपाली यस्तै हो देखाउनुपर्छ दुःखैकै गीत गाउनुपर्छ गाउँला नि गाउनेहरू पनि छन् सुन्न पायो होइन छ नि चिल गर्ने मान्छे नि छन् दाइ रमाइलो गर्ने मान्छे चिल अलिकति मान्छेको लाइफमा मस्ती हुन्छ एउटा फन पार्टहरू हुन्छ होइन लाइफ हो अप्स एन्ड डाउन हुन्छ म अप्सको कुराहरू गर्छु गर्ने डाउनको होइन दुःखको कुरा गर्ने डाउनको कुरा गर्नेहरू गीत गाउनेहरू पनि छन् उनीहरूले सुन्दा हुन्छ चिल भाइ अफ भनेको कि अलिकति चिल ठिक छ लाइफ राम्रो चलिरहेको छ भन्दाखेरि चाहिँ सुन्ने गीत चाहिँ हाम्रो हुँदा यसरी बुझौँ न आफ्नो कल्चरलाई बिर्सिनु भएन भएन होइन आफ्नो जुन एसेन्स छ त्यसलाई त्यो कहिले मार्न भएन तर इट्स नट नेसेसरी त्यही पार्ट मात्रै देखाइराख्नुपर्छ हुन्छ होइन होइन एउटा सिङ्गरले त्यो पार्ट देखाउँछ एउटा ऱ्यापरले त्यो पार्ट देखाउँछ भने अर्को ऱ्यापरले लेट्स गो अलिकति डिफरेन्ट भन्ने त सेम नै हुनु पर्दैन नि कतिले अब कमेन्ट गर्छ अथवा कतिले अब सजेस्ट गर्नुहुन्छ होइन त्यसको लागि म सुन्छु दाइ तर भन्छ नि म यमबुद्ध जस्तो गाउनु पऱ्यो अब अथवा यो भिडेन जस्तो गाउनु पऱ्यो अब को जस्तो गाउनु पऱ्यो त्यस्तो चाहिँ हुनु पऱ्यो भन्छ क्या किन हुने क्या एस्टिम्यान जस्तो हुनुपर्छ क्या दाइ तर रेस्पेक्ट फर देम रेस्पेक्ट त फुल दाइ हुन्छ नि दाइ उनीहरूको कन्ट्रिब्युसनलाई त हात जोडेरै रेस्पेक्ट छ ओके तर म उनीहरू जस्तो हुन सक्दिनँ क्या दाइ हुन पनि चाहदिनँ किन भन्दाखेरि उनीहरूले गरिसकेको एउटा काम हुन्छ नि लेगेसी छ क्या दाइ त्यो कुरालाई रेस्पेक्ट गरेर आफ्नो ठाउँबाट के दिन सक्छ अब आफ्नो बनाउने हो क्या दाइ जस्तो लाग्छ मलाई ओके तपाईँको सेकेन्ड एल्बम कलिउड अनि पिक्चर पनि यो फर्स्ट टाइम आई थिङ्क मिडियामा फर्स्ट टाइम यसरी आउँदैछ होइन एकदम नेकेड छ अब आई थिङ्क भिडियोमा के हुन्छ ब्लर हुन्छ भिडियोमा ब्लर हुन्छ नि यसको एक्सप्लेनेसन चाहिँ कस्तो टाइपको छ भने किन चाहिँ अब लाग्न सक्छ नि त कलिउड एल्बम छ अनि त्यसपछि नेकेड छ होइन नाङ्गै उभिरहेको छ अनि साइडबाट हेरिरहेको छ नि यो चाहिँ अब हुन्छ नि दाइ मैले किन म नेकेड भयो भन्दाखेरि चाहिँ मान्छेलाई त्यो यसले अटेन्सन ग्र्याप गर्न खोजेँ त्यो भन्न सक्छ होइन तर त्यो होइन दाइ खासमा चाहिँ म अगाडिदेखि नै म प्लानमा थिएँ कि दाइ हुन्छ नि लाइफ एक्सपिरियन्स गरेँ लास्ट टाइम यो लास्ट इयरमा मेरो बुवा बित्नुभयो होइन अनि म धेरै नै हल्का हुन्छ नि तनावमा पनि थिएँ अनि लाइफमा चाहिँ अब हुन्छ नि धेरै कुरा म आर्टिस्ट म चाहिँ भनेर हिँडेको छु कुन देशमा नेपालमा के दाइ जहाँ चाहिँ हेट गर्छ जहाँ चाहिँ केही गर्न पनि दिँदैन होइन बाँधिएको हुन्छ हरेक समाज कम्युनिटीबाट मान्छेकोबाट होइन त्यसपछि चाहिँ तल माथि छ लाइफ केही पनि छैन अनि कलिउड भन्ने इन्डस्ट्रीमा छ हामी एउटा इन्डस्ट्री हो नि त त्यसमा चाहिँ के छ भने प्राइभेसी केही पनि हुँदैन ए छ भनेर देखाउँदै हिँड्नुपर्छ तर होइन क्या दाइ नेकेड छु क्या म दाइ लयर म नेकेड हो भने प्राइभेसी केही पनि छैन लुकाउनु पर्ने मेरो भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्दैछ त्यसले भिडियो कन्सेप्ट दामी नै होला होइन अनि प्रोसेस छ कि बनिसक्यो अब वान डे सुट बाँकी छ अब सो यो कहिले स्टाइलिस भन्ने म्युजिक भिडियो पनि सुट भइसकेको छ अब स्टाइलिस आउँछ त्यसपछि साकारसँगको कलिउड आउँछ आफ्टर चाहिँ अनि नेकेड भन्ने आउँछ यो कुन चाहिँ मतलब म्युजिक भिडियोको यो चाहिँ कलिउडकै थिम छ यो चाहिँ होइन यो त पोस्टर मात्र यो चाहिँ पोस्टरको लागि हो अर्को म्युजिक भिडियो सुट भइसकेको छ ओके यस्तै यही प्रकारले आउँछ सेम नै कुन चाहिँ गीतमा छ यो ऱ्यापमा नेकेडमा छ ओके नाङ्गो ओके फुल नेकेड त्यो चाहिँ राष्ट्रिय नाच घरमा खिचेको छ है हजुर त्यहाँ अथोरिटी राम दियो भित्र भित्र त के भयो त दाइ पछि लाइक हुन्छ नि अब कन्ट्रोभर्सी हुनसक्छ नि त किनभने राष्ट्र नाच घरमा त प्रायः जसो डिफ्रेन्ट प्रोग्राम्स कल्चरल प्रोग्राम्सहरू पनि हुन्छ होइन
तर त्यो थाहा पाउँदैन दाइ त्यसरी खिचेको होइन ओके त्यसरी राष्ट्रिय नाचघरभित्र माथि चढेर होइन नि त त्यो कहाँ कुनामा अँध्यारोमा खिचस्तै छ जस त्यहाँको मान्छेहरूले आएर हेर्दा हेर्नुभयो कि भएन त्यस्तो छैन जस भन्नु भने हामीले अगाडि चाहिँ भन्नुभएको लागि ए ओके सो कलिउड तपाईँको सेकेन्ड एल्बम दाइ सो यसको नेकेड भन्ने म्युजिक भिडियोमा यो भनौँ न यो क्यारेक्टर हामी देख्न सक्छौँ हजुर देख्न सक्नुहुन्छ कहिलेसम्म ड्रप इन हुन्छ अब हेरौँ न यो लाइनअपमा अब अहिले तत्काल म्युजिक भिडियो त रेडी छ जस हुन्छ नि स्टाइलिस पनि रेडी नै छ तर अब इन्डियाकै अहिले ट्रेन्डिङ वानमा छ बिस्तारै ओके सो इन्डियाले बवाल नै गरेर बवाल भइरहेछ टिकटकदेखि डिफरेन्स उसलाई पनि टाइम दिएको कि त इन्डियालाई पनि के फालिदिइहाल्नु भनेर धेरै रियाक्सन भिडियोजहरू देखाएको छ अहिले आइरहेछ दाइ एकदम गुड रेस्पोन्स हो किनभने एउटा मल्टी ल्याङ्ग्वेज तपाईँले भन्नु इम्पुट गर्नुभएको छ त्यसले गर्दाखेरि नेपाली ऱ्यापलाई पनि सुन्यो नि त तामाङ पनि सुनिएको छ दाइ तामाङको या मोटरी थान्सेमान हुन्छ नि त यसको मतलब के हो अलिकति भन्ने जस्तो तामाङ बुझ्नुहुन्छ तपाईँ तामाङ आउनुहुन्न मैले बुझ्छु अरे मोटरमा राखेर तिमीलाई घुमाउन लगाउला ओके ओके सो नेक्स्ट पिक्चर यो सायद नेकेडकै होला नेकेडको दाइ यो चाहिँ स्टोरी टेलिङ गीत हो अनि यसमा चाहिँ मैले मेरो म अब मान्छेले चाहिँ मलाई कस्तो कसरी हेर्छ भने चाहिँ एसटीले त ब्याङ्गर मात्र गर्छ एकदम वाइल्ड टाइपको तर यसमा चाहिँ मेरो बेग्लै रूप देख्न सक्नुहुन्छ स्टोरी टेलिङ हुन्छ गीत हुन्छ नि दाइ एउटा त्यसरी गरिरहेको छ किनभने यो पछाडि नाचघरको ब्याकग्राउन्ड देखेँ क्या हो दाइ किनभने आफूले बनिसक्यो नि त हजुर हजुर ओके ठिक छ दामी हुन्छ जस्तो लाग्यो मलाई यो पनि त्यसकै होला त्यसकै दाइ है सबै तपाईँको यो हेयर स्टाइलको बारेमा थोरै भनिदिनु ड्रेडलक त मलाई दाइ पहिल्यैदेखि मनपर्थ्यो दाइ तपाईँ लाइक यो ऱ्याप सिनमा आउनुभन्दा अगाडि थियो अँ थिएन पहिला म मङ्ग हो नि त ए ओके 2015 त म बच्चे चाइल्डहुड नै मेरो मङ्ग हो अनि बच्चैदेखि गुम्बामा बस्नुहुन्छ गुम्बामा इन्डिया नामरोलिङ मोनेस्ट्रीमा बसेको म पेनरिम बसेँ त्यही होइन गुरु मेरो रुट गुरु भनौँ न बित्नु भएपछि अहिले टुल्कु पनि आउनु भएछ टुल्कु भनेको चाहिँ रिइन्कार्नेसन आउनुभएछ अनि त्यो सेक्सनलाई किन क्विट गर्नुभयो मङ्कलाई त्यही थियो अब घरको पनि समस्या थियो नि त अनि जेठा छोरा त्यही माथि उता बस्दाखेरि चाहिँ जस धेरै कुरा सिक्यो दाइ छोड्यो भन्दा पनि के सिक्यो भन्ने कुराले चाहिँ फरक पर्छ जस्तो लाग्ने कि दाइ ओके स्टिल त्यो म मानिरहेको छु म प्रे गर्छु होइन मान्छेले विश्वास गर्दैन यस्तो लुक्छ अदको चाहिँ नि गागे चाहिँ गेम बेचे बिमा लाला रेन्सी फसँग चल्थ्यो नि गिम पदे बापेला डाडल बापे मान्द्रे बैसा सल भन्थ्यो प्रे गर्छु नि त यो भन्दा मेरो गुरुको प्रे हो नि त अहिले मलाई ब्लेसिङ्स दिइरहेको छ जस्तो लाग्छ क्या एकदम इन्ट्रेस्टिङ कुरा आयो क्या मैले एकदम टपिकै चेन्ज गर्थेँ हजुर होइन आई डोन्ट नो तपाईँले मिडियामा यो कुरा भन्नुभएको छ कि छैन हजुर भन्नु न कुन उमेरमा चाहिँ तपाईँ लाइक हुन्छ नि तपाईँलाई गुम्बामा राखियो म सानै 8-9 तपाईँ इन्डियामा स्विमिङ पुलमा थिएँ पहिला ए ओके इन्डिया चाहिँ कसरी पुग्नुभयो इन्डिया मेरो बाजेहरू लामा हुनुहुन्थ्यो बाजेहरू लामा हुनुभएको हुनाले चाहिँ ल छोरा चाहिँ लामा पढाउनु पऱ्यो टाइपको हुन्छ नि गाउँतिर हुन्छ पठाइदिनु भयो पढ्दा पढ्दै म तिन क्लास पढेको जम्मा होइन याद भएको चाहिँ मलाई दाइ अब कति पढ्यो त्यही नै याद छ जस मलाई याद भएको छ मैले 3 क्लास याद बुझ्छ अनि त्यसपछि म यता स्विमिङबाट बुद्धगयाबाट नामरोलिङ मोनेस्ट्री बेङ्गलोर मैसुर भनौँ न बेलाकोपी कति वर्ष जति बस्नुभयो बसेँ टन्नै जस्ट 2015 छोड्यो भनौँ न बच्चा त सबै त्योभन्दा अगाडि त फुल यो जुन सिचुएसन छ सोसाइटीको त्यो हेर्दाखेरि बरु मङ्क नै भएको ठिक जस्तो लाग्छ कि ठिक छ मैले एक्सपिरियन्स गर्दैछु दाइ होइन अब आएर के बुझिरहेको छु भने चाहिँ कसले के भन्छ कसले कसरी सोध्छ मेरो बारेमा भन्ने कुरालाई चाहिँ मैले सोच्न थालेँ भने चाहिँ दाइ त्यहाँ प्रब्लम आउँछ क्या दाइ नसोच्ने गलत काम नगर्ने अरूको नराम्रो नसोच्ने अरूको केही नबिगार्दिने कसैलाई नमार्ने दाइ त्यो बाहेक त जे पनि गर्न पायो दाइ फ्यामिलीमा को को छ तपाईँको आमा हुनुहुन्छ बहिनी भाइ लिन्दोर्जा सारा टु लिन्दोर्जा उसले गर्दा आज मिल्यो है थ्याङ्क्स टु हिम है थ्याङ्क्स टु ब्रदर त्यसपछि आमा हुनु त्यही दाइ बुवा बित्नुभयो मुसेको छोरा भनेर राखेको थिएँ बुवाको नाम चाहिँ मुसे हो कि दाइ मेरो बुवाको नाम सो एकदम एट्याचमेन्ट बुवासँग हजुर डेन्जर है हजुर कसरी मोटिभेट गर्नुहुन्थ्यो तपाईँलाई बुवाले तपाईँलाई चाहिँ कसरी कतिको मोटिभेट गर्नुहुन्थ्यो या डेन्जर गर्नुपर्छ जे गर्दा नि हुन्छ अब मैले ट्याटु खोपेँ अब यो बाउ लायो होइन क्या अब घरबाट त ठिक छ
सो अलिकति मङ्कको सिनेरियोमा छिरेँ म, कि म पनि लामा हो होइन, सो मेरो बाबा पनि लामा, हामी त दाजुभाइ दाजुभाइ, अनि मलाई त्यो माहौल थाहा छ क्या, त्यो पिस पोजिटिभ एनर्जी भाइब्स डिफ्रेन्ट हुन्छ नि त होइन. अहिले त मेरो बाबा आफै गुम्बामा बस्नुहुन्छ होइन, आफ्नै गुम्बा बनाउनु भएको छ फर्पिङ होइन, हामी त्यति डिस्टर्ब पनि गर्दैनौँ उहाँलाई, त त्यो डिफ्रेन्ट एउटा वर्ल्ड रहेछ क्या. मैले जति फिल गरेको छु डेप्थ वेमा फिल गर्नु पाएको छैन, तपाईँले त केही वर्ष डेप्थ वेमा फिल पनि गर्नुभयो. स्टिल स्टिल पनि छ दाइ, मलाई म स्टिल मैले भने दाइ अघि प्रे गरेर सुनाएँ नि दाइ, म स्टिल प्रे मेरो लुक्स अथवा मेरो हुलिया मेरो गीत सुनेर म कस्तो छु भन्नेतिरै नजाँदा जस्तो लाग्छ. मेरो क्यारेक्टरै डिफ्रेन्ट छ क्या दाइ, म काम छु. अब अरूले देखे जस्तो अब हुन्छ नि मासु रक्सी सक्सी केही खाँदिनँ, चुरो खाँदै अहिलेसम्म छु खाएको छैन दाइ होइन. अनि त्यही कुराले चाहिँ मलाई काम बनाउँछ क्या दाइ. म बुद्धिस्ट भएर भन्दा पनि आफूमा पनि दाइ बुद्धिस्टले त सिकाएकै छ, लाइफै अब मेरो बितेको छ, कति कुराहरू सिकेको छु दाइ. अब त्यही दाइ चिलमै छु, काम छु दाइ, पिसफुल छु भनौँ न दाइ, जे गरिरहेको छ ठिक छ भन्ने कुरा सिकाउँछ. अघि अफेयरमा तपाईँको मेरो अनि ब्रदरको कुराकानी हुँदाखेरि हजुर मैले पनि रक्सी चुरो सानोदेखि नै खाएन, खानु हुँदैन भने म त अचम्म होइन, आफूले अचम्म फिल गर्यो. अनि फेरि आफूले पनि के भन्यो भने मैले पनि जिन्दगीमा ट्राई गरेको छु होइन, तर मान्छेहरू लुक्समा जज गर्छ नि त गर्छ दाइ होइन. लुक्स मेरो हेऱ्यो भने तपाईँको हेऱ्यो भने जसले पनि रक्सी चुरो त खान्छ, हेर्ने चुरो त खान्छ, तर विन आई नेभर ट्राइड, मैले होइन. अब स्टाइलको लागि भनौँ न बाल्दिम न भन्ने सानोमा गरियो होला होइन, तर कहिले पनि लाइक हुन्छ मलाई बाल्दिम पनि छैन हो र, त्यो राम्रो हो नि होइन. कतिले हुन्छ नि त एकदम बाल्दैन त, बाल्दैन होइन, तपाईँलाई त धेरैले झन् गोटी गोटी खाएर गाउँछ, त उफ्रिने यत्रो एनर्जी कहाँ आउँछ, झन् कन्सर्ट गर्दाखेरि झन् मान्छे बगलाउँछ कि त हुन्छ नि एनर्जी देखेर, यो खाएरै हो टाइपको. त्यसो एसटिम्यानले जिन्दगीमा रक्सी चुरोट केही पनि खाएन, न म खाँदिनँ पनि लाइफ टाइम, ल यो सोसाइटीलाई माछा मासु अन्डा नि खाँदिनँ दाइ, ए हो र, म 18 वर्ष भयो 18 इयर्स अहिले, माछा मासु अन्डा एनिमल लभर्स हो, कम्प्यासन हुन्छ नि पिसफुल. भेगन त होइन नि तपाईँ, त्यो चाहिँ होइन, ओके ओके, जस्ट वेज हुनुहुन्छ त्यसो दामी मान्छेहरूले भन्छ नि ऱ्यापर भने चाहिँ अब यस्तो यस्तो हुन्छ उस्तो यस्तो हुन्छ, I'm not like that. Just lucks dai huncha ni. Teso bhai don't judge book by its cover. Cover ekdam right. Te chai malai bhanne malai herera bhanne mero lagi. Haina frankly speaking aba rappers haru jati maile chinya chu. Hajur hajur dai. I think 1-2% hola jasle chai kehi khadaina ke. Hajur hajur. 1-2% overall. Te 1-2% chai man ma chai mai parcha dai. Ani afno maile pani sorry hai kina bhannu parcha man ko kura yaha podcast ma chai bawal hai. Bhanne parcha dai. Positive kura matra bhanne ho dai. मैले पनि मेरो माइन्ड सेटअपकै थिएँ किन आफ्नो ऱ्यापहरू त्यस्तै आइरहेको थियो, क्यालिस केही त खाला होइन, तर हजुर दाइ सुन्दाखेरि जस्ट मजा आयो क्या. हुनुपर्छ खास, म पनि के चाहन्छु स्पेसली ऱ्यापर्सहरू जहिले ट्याग लाग्छ कि केही न केही खाएर यिनीहरूले पर्फर्म गर्छ, त्यो दाइ अब लाग्छ छ नि. अब मैले मेरो भिडियो म्युजिक भिडियो हेर्ने दाइ कहिले त्यो चुरो देख्नु भएको छैन क्या, दुध देखिरहनु भएको छ तपाईँले होइन, त्यो मान्छेलाई दुध देखाएर चाहिँ दाइ रक्सी देखाउनु पर्ने होला मान्छे, रक्सी दुध देखाउँछु फलफुल देखाउँछु दाइ, मेरो काम नाम्दा भन्ने म्युजिक भिडियो होइन, फलफुलहरू छ होइन. अहिले अब जतिले यो पोडकास्ट हेर्नुहुन्छ उहाँहरूले अब चाहिँ बुझ्नुहुन्छ कि तपाईँ पहिला पिस माइन्डमा बस्नु भएको रहेछ, एज अ मङ्क होइन, रक्सी चुरो नखाने नखाने, अब माछा मासु नखाने नखाने, लभ फर एनिमल्स भन्नुभयो तपाईँले होइन. सो दिस प्रुभ्स यो बिना पनि लाइक यु क्यान ऱ्याप वाइल्ड हुनलाई दाइ पारा चाहिन्छ क्या, पारा छ क्या दाइ, खाएरै वाइल्ड हुनुपर्छ, लेख खाना खाएपछि मात्रै लेख्न सकिन्छ होइन दाइ, एटिट्युड चाहियो, पारा छैन छ नि दाइ, हेर्नु न छैन हेर्दा सब खान्छु नि हेर्दा त, साप पनि मारेर खाइदिन्छु नि हेर्दा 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 दाइ, तर खाँदिन अन्डा पनि खाँदिन भने सकिहाल्यो नि, तर जतिले खानुहुन्छ उहाँहरूलाई त नराम्रो सोच्नु छैन दाइ, आफ्नो
पर्सपेक्टिभ हुन्छ लाइफलाई हेर्ने दाइ. मैले के बुझेँ अब त्यो वेमा म बाँचिरहेको छु नि त जस्तो लाग्छ. अब सबैलाई मैले यो गर्थ्यो मेरो पर्सपेक्टिभमा बाँच्नको लागि चाहिँ उनीहरूलाई मैले ल यस्तो रे मैले जे जे बुझिरहेको छु त्यति होइन दाइ. तपाईँले के बुझ्नु भएको छ त्यो अनुसारले बाँच्नुहुन्छ. उहाँले के बुझ्नु भएको छ मैले के बुझिरहेको छु त्यो अनुसारले म बाँच्छु. तर धेरैले तपाईँलाई त हुन्छ नि जज गर्नुहुन्छ नि होइन एकदम. त्यतिखेर डु यु फिल हर्ट कि होइन अन्त के लाग्दैन किन अडाउनु दाइ म त कुल छु त. मलाई कसले के भन्छ कसले के गर्छ त्यति फरक पर्दैन दाइ. किनकि बुद्ध एउटा स्टोरी सुनाउँछ दाइ है. बुद्ध भगवान् हुनुहुन्छ बुद्ध भगवान् चाहिँ पहिला हुन्छ नि दीक्षा माग्न जाँदाखेरि अनि त्यस ठाउँमा चाहिँ अनि एउटा मान्छेले गाली गरेर कि दाइ हुन्छ नि हामी त भिक्षु त माग्न जानुहुन्छ नि त घर घरमा जानु चाहिँ एउटा मान्छे आएर चाहिँ गाली गरेको यत्रो अटकअटो मान्छे छ यस्तो मान्छे हेर्दै काम गरेर खान सक्ने टाइपको यता उति गर्न सक्ने मान्छे छ गाली गरेर गाली गर्नु चाहिँ धेरै गरेछ अरे. अनि बुद्ध भगवान्ले चाहिँ अनि अनि त्यो भनेर अनि उसले चाहिँ भित्र गएर अनि ल्याएर अनि थोरै दिनुभयो अरे क्या. दिने बेलामा चाहिँ बुद्ध भगवान्ले के भन्नुभयो भने चाहिँ म यो दान चाहिँ स्वीकार गर्दिनँ भन्नुभयो अरे क्या. अनि झन् रिसायो अरे त्यो मान्छे हो पारा दे हुन्छ नि अलि अलि अब अहिलेको भाषामा त अलिक हुन्छ एटिट्युड अलिकति पारा दे अलिकति हुन्छ नि झन् ठुलो कुरा गऱ्यो टाइपको कुरा गरेर क्या होइन. अनि त्यसपछि बुद्ध भगवान्ले लास्टमा के भन्नुभयो भने अनि जसरी मैले तिम्रो दान मैले एक्सेप्ट गरेन त्यसरी नै तिमीले मलाई जति जे गाली गर्यो गलत गर्यो त्यो पनि म एक्सेप्ट गर्दिनँ त्यो तिमीसँगै राख भनेर भन्नु खोजे चाहिँ मान्छेले मलाई के भन्छ होइन मैले जब एक्सेप्ट गर्छु नि तब मात्र मसँग मलाई लाग्छ क्या दाइ म एक्सेप्ट नै गर्दिनँ कसले के सोध्छ कसले के भन्छ भने. तर यस्तो तपाईँले भने एकदम राइट हो. इफ तपाईँलाई साँच्चीकै त्यो फिल भइरहेको छ एक्सेप्ट गर्ने हो नभए त किन एक्सेप्ट किन गर्ने दाइ भन्नु के भन्छ भन्छ कसैले चोर भन्दैमा छैन नि दाइ किनभने तपाईँ एउटा राम्रो काम गरिराख्नु भएको छ कसैले चोर भन्ला कसैले खाते भन्ला कसैले यो त फटा हो भन्ला आफू राम्रो काम गरिरहेछ तर हेटर्सहरूले त्यस्तो भन्छन् कहिले काहीँ चाहिँ रियाक्ट गर्न अब इन्टरटेन दाइ अब हामी त आर्टिस्ट भएपछि इन्टरटेन गर्नुपर्ने हुन्छ दाइ होइन. त्यो बेलामा चाहिँ मान्छेले के भन्दाखेरि चाहिँ गरिदिन्छ होइन त्यति तर भित्रबाट चाहिँ गरिरहेको हुन्छ रमाइको लागि चाहिँ अब हुन्छ नि रियाक्सन जुन मान्छेलाई हेर्न मन पराउँछ नि त कसैले के भन्दै नि मलाई यस्तो भन्छ भनेर छाडा हालिदिन्छ होइन रमाइलो दाइ. तर भित्र तपाईँ यहाँ लाइक हुन्छ नि एकदम डिसेन्ट लाग्यो मलाई होइन पर्सनली. तर ऱ्यापमा हेर्दाखेरि स्ल्याङ्सहरू त डेफिनेटली युज हुन्छ त्यो ऱ्यापको लागि कन्सिडर पनि गरिन्छ. हजुर दाइ तपाईँको क्यारेक्टर नै फरक छ क्या फरक रियल लाइफमा एस्टिम्यान एकदम डिसेन्ट देखिरहेको छु मैले होइन जति बुझिरहेछ. हजुर दाइ तर अन स्क्रिन वेन यु कम टु ऱ्याप युआर डिफरेन्ट. त्यहाँ मुख छाड्ने पनि छँदैछ त्यो मेरो फ्रस्ट्रेसन पनि छँदैछ क्या त्यो मेरो चाहिँ आर्ट हो. अनि त्यसपछि मैले के गर्न सकिन्छ म खुलेर दिन्छु कि त दाइ म त्यो नाङ्गो भयो नि दाइ त्यो मेरो मेरो स्टोरीले मागेँ दाइ मेरो लाइफ मेरो स्टोरी मेरो लाइफको बारेमा भनिरहेको छु मैले के बुझिरहेको छु के भोगिरहेको छु त्यो बताउनको लागि त्यो देखाउनको लागि चाहिँ म नाङ्गो हुनु पऱ्यो नि भएको हुनाले चाहिँ मैले म्युजिक भिडियोमै म नाङ्गो आइरहेको कि दाइ भन्न खोजेको चाहिँ मैले मेरो आर्टको लागि मैले के गर्न सक्छु म सब दिन रेडी छु भन्ने कुरा चाहिँ त्यो नाङ्गो भयो नि दाइ यसमा देख्न सकिन्छ कि मान्छेले दाइ त्यो होइन कि ना ए होइन पागल भएर होइन कि दाइ म कन्सियस लेभलमै छु कि दाइ अहिले पनि कन्सियसमा छु कि दाइ त्यो होइन कि जे पाइ त्यही बोलिरहेको छु के खाएर बोल्यो होइन दाइ फुल अन 100% कन्सियसमा छु कि म कुनै पनि यो सर्टकटको लागि होइन नै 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 अनि मान्छेले त भन्छ नि त किन नै म मैले भने दाइ अघि म स्टोरी बनाउँछु अनि स्टोरी बनाउँदाखेरि चाहिँ म अगाडि प्लान गर्छु क्या म के छ त गीतको थिम त्यसमा चाहिँ मैले भिडियोमा म अगाडि भिडियोको कन्सेप्ट पनि बनाउँछु कि दाइ भिजुअलमा अहिले तपाईँले देख्नुहुन्छ नि जस कन्सेप्टहरू अगाडि बनाइरह हुन्छु अनि त्यसमा चाहिँ के देखाउनु पर्छ के देखाउन सकिन्छ कसरी चाहिँ अझ इन्ट्रेस्टिङ पनि बनाउन सकिन्छ एभ्रिथिङ सबै दाइ एउटा तरकारी मिठो बनाउन के चाहिन्छ त्यो कुकलाई थाहा हुन्छ नि त. अब मलाई एउटा म्युजिक भिडियो अथवा गीत बनाउँदा एउटा भिडियो बनाउँदा म्युजिक बनाउँदा के चाहिन्छ अब त्यो मलाई थाहा छ इन्ग्रिडियन्ट्सहरू के युज गर्नु चाहिन्छ दाइ. ओके सो एस्टिम्यानको एस्टिम्यान र साङ्गे फरक छ फरक छ. एस्टिम्यान साङ्गे फरक छ भने साङ्गे चाहिँ डिसेन्ट हो साङ्गे डिसेन्ट दाइ. एस्टिम्यान त वाइल्ड पागल हो दाइ है बेजा अनि बमजन दाइ छ दाइ द्याट हु मेक्स बिट्स फर एस्टिम्यान दाइ. ओके टिममा को हुनुहुन्छ तपाईँको नेपाली बब रेकर्ड्स भन्ने चाहिँ हाम्रो रेकर्ड लेभल दाइ. ओके नेपाली बब रेकर्ड्स एनएचआर ग्याङ भन्छ होइन दाइ त्यसमा चाहिँ अनि हाम्रो ग्याङहरू छ सारा दिनुपर्दा चाहिँ लिल झोला लिल नोर्जा यङ 22 क्रिजन जक्स 21 निन्जा वाइनल चाहिँ हाम्रो टिम हो दाइ. ग्याङ भनौँ ग्याङ भनेको चाहिँ कस्तो भन्दा जुत्ने खालको होइन कि एउटा वर्क गर्ने फर म्युजिक ग्रुप फर म्युजिक ग्रुप दाइ. कस्तो लाग्छ नेपाली हिपहप ग्रो भइरहेको देख्दाखेरि
ग्रो भइरहेछ तर अझै हामी चाहिँ मान्छेले चाहिँ ग्रो भइरहेको ठाउँमा अटाउन खोजिरहेछ हामी त अझै त्योभन्दा ग्रो गराउन खोजिरहेको क्या दाइ बुझ्नु होइन मान्छे चाहिँ ग्रो भइरहेछ त्यसमै अटम भन्ने भइरहेछ नि त जति यम बुद्ध दाइले गरिदिनु भएको छ जति लौरी दाई अथवा भिटेनहरूले गरिदिएको छ त्यसमै रमम हो नि त ल भिटेन अब ल हामी पनि अझै माथि सारिदिउँ न भन्ने हिसाबले गइरहेको क्या हामी चाहिँ बुझ्नु भइरहेछ जति ऱ्यापर आउँछ नि सबै अटाउन खोजिरहेछ क्या जति ग्रो भइरहेको ठाउँमा चाहिँ तर नो यसलाई एक्सपान्ड गरौँ भन्ने चाहिँ हामी अघि एनएचआर क्या ओके सो अहिले तपाईँले भन्नुभयो इन्डियन टप ऱ्यापर्सहरूले पनि यसलाई रियाक्ट गरिरहेको छ सो कस्तो लाग्यो तपाईँलाई बबाल दाइ हामी मेन मेनिफेस्टेसन यस्तो बिलिभ गर्छ दाइ ल अफ अट्र्याक्सन हुन्छ नि दाइ मान्छेले त्यो गर्नुपर्छ जस्तो लाग्छ कि दाइ भिजन बनाउनुपर्छ कि मेनिफेस्टेसन क्या दाइ अगाडि सोच्नु है क्या हुन्छ हुँदैन ठाउँमा राख तर सोच आफ्नो कामलाई बिलिभ गर सोच अगाडि नै यो हुन्छ भनेर म त मेनिफेस्ट गर्छु अगाडि नै यो हुन्छ भनेर मसँग मेनिफेस्टेसनहरू टन्ने छ यो हुन्छ भनेर म बिस्तारै मैले लेखेर राखेको छु कि दाइ यो डेटमा त्यो मेरो जुन पुरा हुन्छ नि म स्क्रिनसट गरेर म अपलोड गरिदिन्छु क्या इन्डियन ऱ्यापर्स जो टप हुनुहुन्छ कमर्सियल हुन्छ उहाँहरूसँग कोल्याब गर्ने केही छ प्लान छ दाइ बिस्तारै सायद यो जुन इन्डिया जुन तपाईँको म्युजिक भिडियो छ ऱ्याप छ त्यसले कतिको हेल्प गरिरहेको छ तपाईँलाई बबाल दाइ वाइल मलाई त इन्डियाबाट वाइल दाइ म त्यो भने नि भने जस्तो हुन्छ होला अब बिस्तारै खुलिदिन्छ भन्दा केही फरक पर्दैन भने जस्तो हुन्छ दाइ गफ देश हुन्छ आइरहेछ अहिले तपाईँले भनेर पछि पुरा गर्नुभन्दा गफ होइन नि त त्यो त्यही एमटिभी हसल फोर सिजन फोरबाट चाहिँ डाइरेक्ट टिभी सोको लागि चाहिँ भनिरहेको छ दाइ एज अ कन्डिसन्ड त्यसरी नै गरौँ भनेर तर कन्ट्याक्टहरू राम्रै कन्ट्याक्ट आइरहेछ हेरौँ के हुन्छ अझै निश्चित जस्तो भइरहेको छ तपाईँ कन्डिसनको रूपमा जानुहुन्छ त्यो होइन म जानी फिक्स छैन तर कन्टेस्ट त्यसरी चाहिँ आइसकेको छ दाइ तर तपाईँलाई सुट गर्ला किनभने तपाईँ यहाँ कमर्सियली एकदम राम्रो भइरहेछ अनि फेरि त्यहाँ गएर कन्टेस्टको रूपमा त्यही कुरा तर यसरी नै हेर्न सकिन्छ नि त म बेनिफिट्स हेर्ने हो नि त मेन भनेको हामीलाई चाहिएको अहिले अडियन्स उता के लागि गरिरहेको नि त हेरेछु दाइ म सोचिरहेको छु कता फाइदा छ त्यतै जाने त्यहाँ गएपछि फेरि हिन्दीमै होला नि त फेरि सबै न त्यस्तो हुँदैन योपालि मैले बुझिसकेको छु कसरी हिन्दी नेपाली मिक्समा योपालि चाहिँ अलिक डाइभर्सिटी देखाउने कल्चरल उनीहरूको अबको सिजन त्यस्तो छ अबको सिजनको जे थिम रहेछ ठिक छ तर जेस आयो भयो जेस मान्छेले मन पराइदियो नि त त्यति भनिदिनु नि ठुलै कुरा अप्रोच आइसक्यो अप्रोच आइसक्यो इन्डियाबाट अनि को को छ अरू बादशाह भन्नुभयो तपाईँले बादशाहसँग पनि के कुराकानी भयो छैन त्यो भएको चाहिँ दाइ भयो त पवाल होइन रियाक्ट चाहिँ गरेर जेस रियाक्ट स्टोरीमा चाहिँ जेस सबले गरेको छ दाइ भन्न खोजेको चाहिँ जेस देख्यो उनीहरूले नेपालबाट नै आइरहेछ भन्ने कुरा छ ओके सो नेपाली ऱ्यापलाई एटलिस्ट एउटा इटा थप्ने काम एस्टिम्यानले गरेको छ थ्याङ्क यू एस्टिम्यानले भन्दा नि अब एस्टिम्यान एन्ड टिम छ या मैले चाहिँ अब एस्टिम्यान भने तर एस्टिम्यान एन्ड टिम ओके बिहानदेखि थप्ने मान्छेहरू दाइ म त कहिले पनि आफ्नो ए हुन्छ एक्लैले यसरी क्रेडिट लिन सक्दिनँ क्या दाइ अब ऱ्यापको कुरा त अझै गर्नु मन छ मलाई होइन तर ब्रेक किन गर्नु मन लाग्यो भने त्यो भाइब्स आइरहेको छ क्या मलाई त्यो मङ्कको कुरा गरेपछि आफू लामा भएर पनि हजुर मतलब प्योर लामा होइन मतलब एज अ कास्ट लामा कास्ट लामा अब बुवा लामा भएपछि उहाँले त्यही हिसाबले काम गर्नुहुन्थ्यो नि त पूजाहरू गर्नुहुन्थ्यो कति पूजामा म त पूजामा अनि अलिकति मैले अफेयर कुराकानी गर्दाखेरि पनि अब सानोमा नै आफूले हुन्छ नि मान्छे जलाउने काम पनि जलाउने काम भन्दा पनि दाइ कस्तो भएको थियो नि हामी चाहिँ स्वयम्बुमा बस्थ्यौँ कि दाइ स्वयम्बुमा बस्दाखेरि चाहिँ अनि म सानै थिएँ म लामा पढिरहेको थिएँ सिकिरहेको थिएँ जस लामामा गर्ने हुन्छ नि के गर्नुपर्छ त्योहरू सिकिरहेको थिएँ त्यही बेलामा चाहिँ अनि लामाको ग्रुप हुँदै एउटा कुनै पनि पूजा गर्दा सात आठजनाको लामाको टिम हुन्छ त्यो टिममा चाहिँ अनि मलाई पनि लानुहुन्थ्यो म चाहिँ सिकिरहेको थिएँ छेपेन भन्ने एउटा हुन्छ लामाको कोही घ्यालिङ बजाउँछ ट्याङ्ग्रो बजाउँछ रोल्मोहरू भन्ने हुन्छ अनि त्यसमा चाहिँ म छेपेन गर्थेँ छेपेन गर्दाखेरि चाहिँ अनि त्यो एकजना उठेर गरिरहन्छ नि दाइ पूजा गरेकोदेखि भने एकजना उठेर के गरिरहन्छ नि म चाहिँ त्यो गर्थेँ क्या त्यो बेलामा चाहिँ अनि मान्छे अब मान्छे बितेको बेलामा चाहिँ अनि ग्रुपमा बोलाउँदा चाहिँ हामी जान्थ्यौँ त्यो बेलामा चाहिँ अनि त्यहाँ लास्टमा गएर सबमा चाहिँ मुख धुइदिने बुम्बाको पानी हालेर अनि त्यहाँ लास्ट लगेर राख्दाखेरि चाहिँ अनि लास्टमा लागबत्ती दिन्थेन र जस पनि पूजापाठ गरौँ न धर्म गऱ्यो भने सानो उमेरमा त्यसरी एउटा लास्टलाई भनौँ न आगो लगाउँदाखेरि बच्चादेखि मैले दाएँ होइन बच्चा त्यही स्टोरीहरू छ क्या मेरो यो नेकेड गीतमा दाएँ म सानोमा छँदा हुन्छ नि मैले सानो तिन महिनाको बच्चा नि पोलेको छु दाएँ गरिब मान्छे नि पोलेको छु वायल धनी करोडपति मान्छे नि पोलिदियो लागबत्ती दिएँ भनौँ न दाएँ हुन्छ नि त्यो बेलादेखि चाहिँ मलाई म कन्सियस छु त्यही बेलादेखि जस्तो चाहिँ फिल हुन्छ क्या दाएँ त्यसो भए त तपाईँले त सानैबाट लाइफ त अनसर्टन रहेछ भने बेग्लै टाइपले किनभने भोलिको सूर्य हामी देख्न सक्छौँ कि सक्दैनौँ भन्ने थाहै हुँदैन नि हामी त वाइल्ड दाइ त्यो च्यानमा त वाइल्ड मान्छे चलायो दाइ 100+ चलायो होला नि
100 प्लस के दाइ दागबत्ती दियो भने के कहिले डर लाग्यो नि तपाईलाई सुरुमा त डर लाग्थ्यो दाइ म त एकचोटी कस्तो भयो नि स्टोरी हैन ठ्याक्क दागबत्ती दियो अनि त्यो लास्टमा अनि झिन्सेक भन्छ झिन्सेक भने अब अब लामा टम हुन्छ लामा भाषामा अब उनीहरूले बुझ्नुहुन्छ त्यो गएर चाहिँ त्यहाँ जौ तिल गरेर त्यो जलाइसकेपछि हाल्न जान्छ नि लामा जाँदाखेरि गएर फर्किने बेलामा त टाउको ड्याम्म पऱ्यो क्या होइन म त सातो गएँ नि त्यो लामा त्यस्तो हुन्छ त्यसो भए एक्सपिरियन्स तपाईँको एकदमै हार्ड एकदम हार्ड एकदमै लाइफलाई कसरी चाहिँ हामीले निहाल्न पर्छ भने उमेर पुगेपछि उमेर पुग्दै जान्छ नि एक्सपिरियन्स गर्छ नि तर तपाईँले सानोमै लाइफ एन्ड डेथ देख्नु त्यो देखेपछि चाहिँ अनि अलि कन्सियस लेभल चाहिँ बढाइदिन्छ जस्तो लाग्ने कि दाइ त्यो देखेर चाहिँ दाइ जे गरेँ नि दाइ मैले गर्ने सानो त्यो गर्ने मैले नै होइन कि दाइ तर मैले त्यो गर्न पाउनु त्यो धर्म हो जस्तो लाग्छ मलाई चाहिँ दाइ त्यो मेरो पहिलाको पुण्य अथवा कर्म हुन्छ नि दाइ कर्ममा बिलिभ गर्छु म है बुद्धिस्ट भएको हुनाले पनि हुन्छ राम्रो काम गरेको थियो होला पहिला त्यो गर्न पाउनु चाहिँ अहिले तपाईँले हुन्छ नि ऱ्यापमा राम्रो गरिराख्नु भएको छ हजुर धेरै यङ्स्टर्सहरू दे गेट फ्रस्ट्रेटेड एकदम चाँडै पनि हजुर कतिजनाले त सुसाइड पनि गर्नुहुन्छ अनि अनटाइमली सो लाइफलाई चाहिँ हामीले एकदम खेलवाड गर्नुहुन्न भन्ने कुरामा तपाईँ सहमत एकदम जनाउनुहुन्छ 100% है किन वान्स इन अ लाइफ टाइम हो यो मोमेन्ट होइन मैले भने आज हामी राति मजाले सुत्यौँ बिहान आँखा खुल्छ खुल्दैन थाहा छैन नि त दाइ त्यही होइन सो कतिको लाइफलाई बुझ्नु भएको छ लाइफ त म दाइ म पनि के बिलिभ गर्छु नि लाइफ भनेको दाइ एक्सपिरियन्स जस्तो जस्तो लाग्छ दाइ तपाईँसँग भेट्यो नि दाइ फर्स्ट टाइम भेट्यो भने दाइ यही हो कि लाइफ दाइ तपाईँसँग कुरा भइरहेछ नि दाइ जो जति पनि भेट्छु नि म त्यही हो कि लाइफ दाइ भगाइ हो क्या दाइ तपाईँसँग म बसेँ दुई चार मिनट अब एक घन्टा कतिको कुरा हुन्छ के बुझेँ के बोलेँ होइन तपाईँबाट के सुन्यो त्यही लाइफ हो जस्तो लाग्छ दाइ एक्सपिरियन्स लाइफ इज अल अबाउट एक्सपिरियन्सेस त्यो बेलामा जब तपाईँ सानो हुनुहुन्थ्यो लासहरूलाई त्यसरी दागबत्ती दिँदाखेरि होइन जसको फ्यामिली हुँदैन होइन सो त्यो बेला वर्स्ट पार्ट चाहिँ के लाग्छ तपाईँलाई अब तपाईँले अघि कर्म भन्नुभयो सायद मैले केही राम्रो गरेको थिएँ होला मैले सबभन्दा धर्म गर्न पाएँ होइन तर वर्स्ट पार्ट चाहिँ के थियो वर्स्ट पार्ट त मलाई है त्यो मलाई लाग्यो दाइ अब म ठ्याक्क मलेसियाबाट मलेसियामा गरिब मान्छेको छोरा जानुभएको रहेछ अनि बित्नु भएछ कि दाइ पुग्ने बित्तिकै बितेछ मलेसिया पुग्ने बित्तिकै अनि फर्काएँ बाकसमा लिएर आएँ अनि हाम्रै हुन्छ नि लामा गुरुहरूसँग अनि हामीलाई बोलाउनु भयो उहाँहरूले अनि गएँ अनि त्यसपछि बाकसबाट अनि सब हेरिरहेको छु म सब हेरिरहेको छु त्यहीँ बसेर हेरिरहेको छु अब निकाल्नेदेखि लिएर बाकसबाट ल्याउनेदेखि लिएर सबै गरिरहेको छु बिचरा बुढाबुढी आमा रहेछ है मेरो मलाई नराम अहिले सम्झिँदा नै नराम्रो लाग्ने कुरा चाहिँ त्यो छ क्या अलिकति अनि त्यसपछि रुँदै हुनुहुन्छ सबजना कोही छैन आफन्त पनि गरिब रहेछ पुरै पैसा पनि छैन केही छैन अनि गुरुहरूले हामी आफै मिलेर त्यहाँ अनि उसलाई चाहिँ अनि दाउरा किन्ने पनि पैसा उठाएर अनि त्यसरी लामालाई त अब दान दिन्छ नि त दान पनि नलिएर त्यसरी त्यो वर्स्ट पार्ट त होइन जस नराम्रो लागेको हुन्छ नि त है बिचरा त्यो मनमा त्यो अब त्यस्तो त मैले टन्नै पूजामा हिँडेँ तर त्यो चाहिँ अलिअलि यसो भनौँ न त्यो अनि त्यसपछि बच्चाको बेलामा यङ एजमा अनटाइमली डेथ हुँदाखेरि त्यो पनि अनि गरिबी अलिकति अति नै अब कमाउन जान्छु भने मान्छे पुग्ने बित्तिकै बितेर फर्किनु अनि आमा बाबालाई कस्तो फिल भयो त्यो हुन्छ नि पछि तपाईँले जब मङ्क क्विट गर्नुभयो त्यसपछि तपाईँले ऱ्यापतिर जम्प गर्नुभयो नाइ म लेख्थेँ कि दाइ पहिल्यैदेखि ए ओके मङ्क हुँदा पनि लेख्नुहुन्थ्यो 12 इयर्सबाट लेख्थेँ म दाइ ओके कथा कविता काल्पनिक कुराहरू लेख्ने तर ऱ्याप नै छ ऱ्याप नै भनौँ पोएमबाट सुरु भयो पहिला सुरु त्यसपछि अनि 2013 चाहिँ म 12-13 चाहिँ मैले एसिडिसी गीत सुन्नु थालेँ मेटल हार्ड रकको गीतहरू त्यसरी त्यही गीतहरू लेख्न थालेँ बिस्तारै दाइ अब हुनु है सो ऱ्याप चाहिँ भनेर चाहिँ ऱ्याप नै भनेर चाहिँ 2007 आफ्टर यो म बुद्ध दाइको डेट तपाईँलाई ऱ्यापतिर चाहिँ एट्र्याक्ट केले गरे खास तपाईँको त्यो जुन राइटिङ स्किल्स थियो त्यसले हो राइटिङ स्किल्स छैन भन्छ मलाई मान्छेहरूले अब ठिक छ छैन भन्छ छैन भने चाहिँ हेटर होइन हेटर नभए यत्रो मिलियन मिलियन्स कसरी जान्छ भने जस अब यमबुद्धलाई बित्नुभयो होइन अनि म घरबाट आएको थिएँ अनि म चाहिँ पहिला खोजिरहेको थिएँ कि लाइफमा के गर्ने दाइ एउटा हुन्छ नि लाइफमा पर्पोज हुन्छ नि दाइ के गर्ने त आएँ छोडेर त आएँ घरमा अब परिस्थिति त्यस्तै छ हो गाह्रै समस्या छ
अनि त्यसपछि आफै स्क्रिप्ट लेख्न थालेँ सर्ट फिल्म बनाउनको लागि केटाहरू बटुले होइन सर्ट फिल्म भनेर छ म अब त्यो बिस्तारै भेट्छ होला सर्ट फिल्महरू बनाउने डिरेक्सन गर्ने हुन्छ नि त है स्टोरी आफै लेख्ने आफै एडिट गर्ने आफै भोइस डबिङ मोबाइलबाटै मोबाइलमै रेकर्डिङ गर्ने हुन्छ नि अनि बिस्तारै यमा बुद्ध दाई अनि सत्रमा बित्नु भएपछि चाहिँ नि सुन्नु त सुन्थ्यो अगाडि ऱ्याप एमसी फ्लो दाई वाइल्ड सुन्ने अनि त्यसपछि चाहिँ नि स्टार्ट गर गर्नको लागि त्यही सेभेनबाट चाहिँ ठ्याक्क याद भएको चाहिँ ल त्यहाँबाट चाहिँ ऱ्यापै भनेर चाहिँ जर्नी त्यसरी स्टार्ट भएको लाग्छ तपाईँले भनौँ न ट्याटुहरू पनि टाट्याउनु भएको रहेछ है 2017 यम बुद्ध हजुर त यम दाई बित्नु भएको नारङ्गमल दाई बित्नु भएको जस यहाँ चाहिँ यति ठुलो मान्छेहरू हस्तीहरू हुन्छन् है मलाई मनपर्ने अति मनपर्ने अति मलाई इन्सपायर गर्ने व्यक्तिहरू बित्नु भएको डेटहरू ऱ्याप फिल्डबाट मात्रै होइन रहेछ होइन ऱ्यापको त एकजना दुईजना मात्र होला सबै यो नारायण गोपाल फतेह मानराज भण्डारी अनि गोपाल योन्जन नातिकाजी तन्नै छ नि मलाई त उस्तो पो मनपर्छ त प्रेमध्वज प्रधान अमर गुरुङ अस्ति हामीले क्रिकेटको अर्ना क्रिकेट एन्थम सुन्नुभयो हेर्नुभयो त्यो बनाएको थियो नि त्यो गीतको म्युजिक र लिरिक्स मेरो हो अनि त्यो गीत बनाउँदाखेरि चाहिँ एन्थम बनाउनु पर्ने भयो भनेपछि चाहिँ मैले सुन्दै थिएँ हाम्रो प्रेमध्वज दाई हो कि अब के भन्ने सर उहाँको गीतहरू सुन्दै अनि हुन्छ नि इन्सपिरेसन लिएर अनि केही निक्लिनुको लागि चाहिँ केही सुन्नुपर्छ अरे क्या दाई बवाल निक्लिने र बवाल सुन्नुपर्छ अरे किनभने यस्तो हो मान्छेहरू चाहिँ मपाई भन्ने प्रविधिबाट हट्नुपर्छ जस्तो लाग्छ हजुर होइन कसैबाट सिक्नुपर्छ भन्ने चाहिँ भ्याल्यु राख्नुपर्छ जस्तो लाग्छ पर्छ त जुनियरबाट पनि हुनसक्छ त्यो कुरा जहाँबाट नट जस्ट सिनियर होइन तपाईँले अब आई थिङ्क सिकिराख्नु भएको छ तपाईँको सिनियर्सहरू म अझै सिक्दैछु दाइ आई थिङ्क जुनियर्सहरूबाट पनि लिएर म त अहिले पनि हेर्छु क्या हुन्छ नि मलाई गुजबम आउँछ त्यो फतेमान राज भण्डारी हुनुहुन्छ नि यस्तो पनि हुँदो रहेछ त्यो थ्री बिटमा यस्तो क्रेजी गाउनु भएको छ नि हुन्छ नि गुजबम आउँछ क्या त्यो कसरी गाइरहेको छ हुन्छ नि दाइ म ऱ्याप भन्दा नि अलिक क्लासिकल भएर सुन्छु ओके सबै म्युजिक सुन्नुहुन्छ सबै सुन्छु तपाईँको यो फरवर्डमा के लेखेको खास आई एम द ग्रेटेस्ट पर्सन एभर बर्न अन दिस प्लानेट भनेर चाहिँ म ऐनामा रात बिहान उठेर फ्रेस हुँदाखेरि चाहिँ हेर्छु कि दिस इज सेल्फ कन्फिडेन्स फेरि होइन मपाई हुनु बेग्लै कुरा तर सेल्फ कन्फिडेन्स त्यो त हुनुपर्छ दाइ घमण्ड राखेर मपाई भन्नु र घमण्ड बिनाको मपाई भन्नुमा फरक छ फेरि सेल्फ कन्फिडेन्स त्यसपछि दाइ त्यो कुरा अनि यो यो फेरि मेरो यहाँ नाकमा नि छ 7231 यो भनेको चाहिँ मेरो म गुम्बामा हुँदाखेरि म जब म गुम्बामा छिरेँ नि त्यो बेलामा आइडी नम्बर 7231 चाहिँ मेरो नम्बर आइडी नम्बर थियो क्या दाइ मलाई त गुम्बाले धेरै कुरा गुम्बा नामडुलिङ गुम्बाबाट त मैले धेरै कुरा पाएको छु धेरै कुरा सिक्न पाएको छु नि त कति नलेज नबुझाएको कुराहरू सिक्न पाएँ अनि त्यो त्यो कुरा नै मैले बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ त्यसलाई लिएर चाहिँ अनि मैले नाकमा नै आइडी नम्बर गुम्बाको आइडी नम्बर सबै कुराहरू एज अ मेमोरी तपाईँले ट्याटु त्यसरी अब चाहिँ पाइदिएको हुँदैन हुँदो रहेछ है यहाँ चाहिँ मेरो आमा र बुवाको नाम छ टिबिटेनमा लेखा छ यो चाहिँ ओके मुसे अनि फुलमाया तामाङ ओके होइन लास्टमा ट्याटु ट्याटुकै मैले एउटा अलिकति रिसर्च गर्दाखेरि म रङ पनि हुनसक्छु तपाईँ त झन् ट्याटु मजाले खोप्नु हुँदो रहेछ भन्नु होला मलाई म रङ गलत छु भने अब यो धरतीबाट लाने के त भन्दाखेरि यही शरीरमा यही ट्याटु भन्ने कुरा छ इज इट राइट मैले बुझेँ कि आइडोन्ट नो सबले भन्ने चाहिँ त्यस्तो भन्छ दाइ तर होइन जस्तो लाग्छ यो त छोडै जाने हो यही छोडेर जाने छोडेर मान्छेलाई लाग्ने चाहिँ के हुन्छ भने चाहिँ त्यो कपडा लाउँदैन अनि शरीर त लाँदैन माटोमै मिलाइदिने अथवा जलाइदिने उडेर जाने हो दाइ त्यसो भए भनाइ चाहिँ भनाइ हो दाइ त्यो भन्ने भनाइ हो भन्न खोजेको कस्तो छ भने चाहिँ कपडा नाङ्गै जाने हो नाङ्गै जाँदा चाहिँ अब ट्याटु त मेट्न मिल्दैन अब यो त जान्छ भन्ने कुरा तर कहाँ जान्छ र दाइ यो त आत्मा परमात्मा हुने हो नि दाइ माटोमै मिसिन्छ माटोमै मिसिन्छ तर मैले सुन्दाखेरि चाहिँ जति मैले भने मैले साथीभाइहरूसँग किन यो ट्याटु यसरी किन खोप्छौ त यस कुरै कुरामा बोल्दाखेरि मिठो सुन्यो तर रियालिटीमा रियालिटी होइन होइन म त रिभर्स दाइ म रिइन्कार्नेसन लिएर आउँछु चाँडै मरेर तपाईँ बिलिभ बिलिभ म त म आउँछु नि दाइ म होइन म मर्छु होइन गफ गफ देखा जस्तो लाग्छ ल गफ होइन कि म अब म मेरो के भएर डेथ भएर होइन अकालमा मैले गर्नुपर्ने कामहरू मैले बाँकी भएर होइन दाइ म आउँछु तर नहोस् अहिले त्यो होइन त्यस्तो हुँदैन आउँछु तर म
आउँछ नि दाइ आउने हो आई थिङ्क तब रिइन्कार्नेसन इज अ बिलिभ अनि त्यो छ पनि छ पनि छ दाइ तर अब यस्तो कतिले यसलाई मिथ पनि भन्छ होइन मिथ छ तर देयर इज नो प्रपर प्रुफ भन्ने कुरा पनि छ तर आई डोन्ट नो अब तर म स्पिरिचुअल कुराहरूमा एकदम विश्वास गर्छु म फ्रेङ्कली मैले देखेको पनि छु एउटा स्टोरी भन्नु मन छ मलाई छुट्टै भन्छु यस्तो मेरो एकजना साथी हजुर उसलाई गाह्रो पर्ने क्या एकदम गाह्रो हुने तर गाह्रो हुँदाखेरि चाहिँ उसको बित्नु भएको हजुरबुवा आउने कि उसकै शरीरमा आउने उसको शरीरमा आउने अनि उसलाई प्रोटेक्ट गर्ने क्या बाबा प्रोटेक्ट गर्ने तर तामाङ भाषामा बोल्ने बुझ्नुभयो नि जब कि उसलाई त राम्रो तामाङ बोल्न आउँदैन थियो कि तर बोलिरहेको छ को त उसको बाजेबा हजुरबा बोलिरहेछ उसलाई गाह्रो भयो ऐठन भएपछि ठ्याक्क आइहाल्ने प्रोटेक्ट गर्न अनि त्यसपछि मैले पनि कुरा गर्ने मौका पाएको थिएँ क्या यो मैले फर्स्ट टाइम यसरी भन्दैछु होइन अब भन्नु मन चाहिँ मलाई आई डोन्ट नो म आज त्यो साथीले हेरिरहेको छ होला आई गेस म पठाइदिन्छु लिङ्क पनि हजुर रिसाउनु पनि सक्छ आई डोन्ट नो अब यो कुरा हुँदा त मैले निकालिहालेँ कि एकचोटि मैले बाजेलाई के सोधेको थियो भने मलाई पनि त्यस्तो तामाङ आउँदैन क्या क्लियरली बोल्न आउँदैन होइन अब आउँदैन भन्न लजाउनु पनि हुन्न होइन अनि तर आफ्नो भाषा सिक्नु पनि पर्छ अनि मैले उहाँलाई के भने तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोधेको थिएँ क्या ल होइन क्रेजी उहाँले के भन्नु म स्वर्गमा बस्छु भन्नुभएको थियो क्या होइन स्वर्गमा बस्छु भने नि को को छ त भनेको यहाँ परीहरू पनि छ भनेको फ्रेङ्कली स्पिकिङ अनि यो कुरा कतिले विश्वास गर्छ आई डोन्ट तर मसँग जतिजना हुनुहुन्थ्यो त्यो सिनेरियोमा उनीहरूलाई थाहा छ प्लस मेरो साथी जसले भोगिरहेको थियो त्यतिखेर अहिले बाहिर छ अहिले युएसमा छ उसलाई त 100% यसले सत्य नै बोलिरहेछ नि थाहा छ होइन र मेरो फ्यामिली मेम्बर्सहरू पनि थियो एक दुईजना मेरो भाइ थियो मेरो बुहारी थियो होइन अनि उनीहरूले मलाई ट्रान्सलेट पनि गरिरहेको थियो क्या यो भन्नु खोजे भनेर कति कति एक्सनले पनि बुझ्छ नि बुझ्छ अनि उहाँलाई मलाई ऐरक चाहियो भने क्या ऐरक मिन्स रक्सी ऐरक रक्सी अनि त्यो रक्सी पनि ल्यायो लोकल रक्सी अनि त्यो चाहिँ उसले खायो क्या हजुर साथीले खायो धेरै खाएन थोरै सिप लियो पुग्यो त्यस्तो कुराहरू छ क्या त्यही भएर म विश्वास चाहिँ गर्छु अनि अस्ति मौनी नि भन्छ होइन अस्ति अहिले बहिनी त अहिले अहिले चाहिँ मैसँग छ अस्ति दुई तिन दिन त्यहाँ चार दिन होला उसको चाहिँ स्टोरी कस्तो घरमा हामी सबैजना यहाँ बस्ने होइन घर चाहिँ मेरो बाह्र निजगढ हो निजगढमा चाहिँ आमा बहिनी बस्नुहुन्छ अनि बहिनी एक महिना जस्तो भयो बिरामी भयो दाइ मलाई गाह्रो भइरहेछ बिरामी भइरहेछ अनि हरेक दिन सपनामा बुवाउनुहुन्छ अनि जम भन्छ मलाई जम मैसँग जम भन्नुहुन्छ भन्ने ऊ चाहिँ त्यसरी भन्दै थियो अनि ठिक छ के हुँदैन कहिले काहीँ हुन्छ त्यस्तो भने मैले उसलाई एक महिना भइसक्यो त्यस्तो भएको ऊ पुरै विक भइसक्यो खाना पनि नखाने नरुच्ने अनि सपनामा एभ्री डे वान मन्थ एभ्री डे अब चाहिँ भएन अनि एक दिन अनि एक दिन चाहिँ अनि एक दिन चाहिँ सङ्गीता बहिनीले के सङ्गीता हो बहिनी नाम उसले के भन्यो भने चाहिँ दाइ मैले सपनामा होइन मैले त रियलमै बहिनी चाहिँ अहिले बुवाको कोठामा सुत्नुहुन्छ क्या अब हुन्छ नि बहिनी त्यहाँ सुत्दाखेरि चाहिँ अलिकति डिम लाइट छ नि त्यहाँ ठ्याक्क बुवाको फोटो थियो अरे क्या त्यहाँ माथि भित्तामा वालमा राखेको छ अनि ठ्याक्क टेबल छ अनि टेबलमा चाहिँ ठ्याक्क बसिरहनु भएको छ अरे क्या सङ्गीत यस्तो फर्केर हेर्दा त देखिरहेछ बत्ती बोलेर यति मात्र देखिन्छ नि त फुल अँधेर भयो ल झुक्यो हुन्छ नि भ्रम हो हुन्छ नि दाइ भ्रम होइन क्या उसले देखिरहेको छ क्या दाइ अन्त त्यसपछि उसले उसलाई चाहिँ मैले के सिकाउँछु भने चाहिँ जे चाहिँ कि देखोस् आफ्नो मान्छे हो नि त किन डराउने भन्ने हिसाबले सिकाएको हुँदा उसलाई डर लागेन रहेछ तर विक चाहिँ भयो क्या ऊ त्यसपछि अनि मैले यता साथीलाई भने लामा साथीलाई भनेर भोलिबाट फेरि त्यही त मैले भने नि रिइन्कार्नेसन म चाहिँ दाइ एनर्जीमा बिलिभ गर्छु दाइ नेगेटिभ र पोजिटिभ एनर्जी हुन्छ अहिले अहिले के कस्तो पोजिटिभ एनर्जी छ र अब कुराहरू मिलिरहेको छ कुरा भइरहेको छ नि त पोजिटिभ एनर्जीले गरेर अहिले हामी यहाँ ल दाइ प्रमोसन गर्नु पऱ्यो भनेपछि हामी आइपुग्यौँ नि त एनर्जी नेगेटिभ थियो नि त होइन नगरौँ ठिक छ भन्ने हुन्थ्यो तपाईँले रिइन्कार्नेसन कुरा गर्नुभएको थियो त्यही भएर चाहिँ स्पिरिचुअल कुराहरूमा मैले एक दुईवटा कुरा चाहिँ विश्वास छ नि त मलाई त्यही भएर रिइन्कार्नेसन पनि हुनु हुन्छ भन्ने छ क्या म आउँछु दाइ म एसटी चाँडै अवतार अब डेफिनेटली एज अ ब्रदर त्यस्तो अनटाइमली केही नहोस् हामी त्यही नै चाहन्छौँ म पनि त्यही चाहन्छु होइन त्यस्तो हुनु भएन तर लाइक इफ यु बिलिभ इन रिइन्कार्नेसन त्यो बेग्लै बाटो छँदैछ
अर्को कुरा मलाई सोध्नु मन लाग्यो एस्टिमानलाई, भन्नु नि दाइ, होइन यो म भूत भन्दा पनि आत्मामा चाहिँ मैले अघि नै भने विश्वास गर्छु, आत्मा एक्जिस्ट, सोल एक्जिस्ट गर्छ हजुर, तर यो भूतको कुरामा चाहिँ के कतिले चाहिँ भूत देख्यो पनि भूत हुन्छ दाइ, भूत हुन्छ पनि भन्छ। मेरो एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ दाइ, ठ्याक्क हामी जङ्गलमा चाहिँ 12 बजे कहिलेको कुरा हो 2017 होला दाइ, हामी चाहिँ डेट बसेको भनौँ नि दाइ राति डेटिङ डेटिङ गर्लफ्रेन्डसँग डेटिङ, अब गाउँतिर कस्तो डेटिङ हुन्छ जङ्गलतिर, जङ्गल भन्नाले जङ्गल छेउमा घुम्ती थियो, घुम्ती जस्तो हुन्छ नि त है बस्ने, कहाँको जङ्गल हो यो घुम्ती, गाउँको जङ्गल, गाउँको जङ्गल घुम्ती जस्तो हुन्थ्यो त होइन, घुम्ती बसेर गफ गरिरहेको छ होइन दाइ, 12 बजे हो रियल है, रियल के दाइ, सपनामा होइन नि त, रियल होइन, कुरा गरिरहेको छु दुईजना, अब लुकेर लुकेर भेट्या हुन्छ नि त राति त, राति लुकेर भेट्या हुन्छ दाइ होइन, कोही अब मान्छे बोलेको सुनेपछि हामीलाई डर हुन्छ नि त, ए मार्छ भन्ने हुन्छ नि त, दुईजना बोले चाहिँ डर लाग्यो क्या, दुईजना यति मजाले बोलेको छ, कहाँबाट साउन आएर चाहिँ अनि भित्र चाहिँ नर्सरी थियो क्या, नर्सरी जङ्गलको अलिकति भित्र चाहिँ नर्सरी हुन्छ नि त है, साउन आएर चाहिँ डेन्जर बोलिरहेछ यार, दुईजना हाँस्यो रमाएको उस्तो नि छ, बोलेको छ डेन्जर आवाज आइरहेछ, अनि म चाहिँ मैले भने नि त है, म उता 2015 लामा छोडेर आएपछि म यता चाहिँ म जस्ट हिल गर्थेँ मान्छेलाई, बिरामी भएको मान्छेहरू म चाहिँ झारफुक झारफुक कहाँ त अलिकति प्रे गर्थेँ, अब झारफुक भने जस्ट प्रे गरेपछि निको हुन्थ्यो, मैले 3 वर्ष चाहिँ निको नै गरेँ मान्छे डन्नै होइन, जस्ट त्यो गर्थेँ अनि धुप बाल्थेँ, म त्यसरी निको पार्थेँ, मलाई त्यो बेलामा मान्छेमा चाहिँ के हुँदो चाहिँ पावर हुँदो रहेछ कि दाइ, अहिले फेरि मलाई डर लाग्छ, त्यो बेला मलाई डर लाग्थेन फेरि, त्यो बेला चाहिँ मसँग के पावर थियो भने चाहिँ एउटा सक्छु भन्ने एउटा पावर हुन्छ नि भित्रैबाट, एनर्जी पोजिटिभ एनर्जी बेग्लै एनर्जी हुँदो रहेछ क्या, त्यो बेला चाहिँ डर लाग्थेन, अनि केटी डरायो, अनि त्यसपछि गएँ म, अनि नडरा भने होइन जम सुन्नला झन् नजिक जान्छु, नजिकै पुगिसक्यो होइन, आवाज त फुल क्लिन के दाइ, एचडी साउन्ड आइरहेछ, बोलिया छ डेन्जर, हाँस्यो रमाइरहेछ, आवाजै आवाज आइरहेछ, मान्छे छैन खाइ पनि, बुझेको मान्छेले भन्छ नि दाइ, भूतले बोलेको बुझ्दैन भन्छ नि दाइ, रियल हो दाइ, सुने त त्यसले थाहा हुन्छ दाइ, कमेन्टमा आउँला हुने गोगोले सुनेको छ होइन, बुझ्दैन, सुन्छ मजाले क्लिन सुन्छ तर बुझ्दैन, केही बुझ्दैन दाइ, तामाङ हो भने त टोनले थाहा हुन्छ, नेवार हो भने टोनले थाहा हुन्छ, त्यता नाका नेवार हुन्छ, बाहुनहरू कस्तो हुन्छ भूतको साउन्ड चाहिँ, यस्तै बोलिरहेछ क्या त, ए रमाइरहेछ क्या दुईजना, त्यो त आई थिङ्क गफ कसैको आत्मा बोले होला नि, भुते हो नि दाइ, के बोल्छ त दाइ, मान्छे हो क्या दाइ, बोलिरहेछ मात्र भाषा फरक क्या दाइ, भाषै फरक छ क्या दाइ, मतलब थाहा सुन्ने जतिले कमेन्ट गर्छ होला दाइ, होइन क्रेजी हो क्या दाइ, जस्तो नेपाली ल्याङ्ग्वेज होइन, नेपाली ल्याङ्ग्वेज होइन, टोन ठिक छ, नेपाली सुनिरहेछ क्या दाइ, नेपाली आ नै निस्किन्छ, भाषा त बुझ्छ नि त, नेवार बुझ्यो भने नि टोनले थाहा हुन्छ, अथवा आफ्नो टोनले थाहा हुन्छ नि दाइ, छैन क्या दाइ, क्रेजी हो क्या त्यो, पागल बनाइदियो, के सुन्नुभयो तपाईँले, बोलेको मजाले यसरी बोलिरहेको छ क्या, म यहीँ बसेर सुने जस्तो क्या, बुझ्दैन के पनि, जङ्गलमा आवाज आइरहेको छ, जङ्गल होइन दाइ, जङ्गल त जङ्गलमा चाहिँ छेउमा हो कि दाइ, नर्सरीमा क्या, ए नर्सरीमा, तर मान्छे चाहिँ छैन, छैन आवाज, मान्छे नै हुँदैन, को हुन्छ दाइ, त्यतिर नजिकबाट आवाज क्लियर आइरहेछ, दाइले यहाँ सुन्नुभएको छ दाइ, बोल्या हामीले बोल्या सुन्नु भइरहेछ नि, बुझिरहनु भएको छ नि क्लियरली, तर बुझ्दैन क्या उसको चाहिँ, भूतको चाहिँ गफ दियो भन, अब नसुन्नेहरूले भन्ला, तर हुनसक्छ नि त कति सुन्नेहरू पनि, मतलब उनीहरूको जति भाषा बुझ्दैन, भाषा बुझ्दैन, बुझ्दैन दाइ, त्यो नेपाली हो कि के हो कि हो कि बुझ्दैन, कन्फ्युजन हुन्छ दाइ, तर म त डराउँदिनँ थिएँ त्यो, अहिले पनि डराउँदिनँ, तपाईँ त्यो ग्रेभी यार्डतिर जानुभएको छ राति राति, ल सानोमै गएको नि त्यो त, त्यही सुत्ने आरामले, त्यसरी मङ्क नै हुनुहुन्छ, डर लाग्दैन, त्यस्तो केही लाग्दैन, नर्मल, कस्तो खाले एक्सपिरियन्स हुन्छ, मान्छेले भन्छ नि 12 बजीतिर चाहिँ चिहान घारीतिर नसाउ है, त्यहाँ तर्स आवाज आउँछ, आउँछ स्योर है, बुझ्दैन क्या दाइ, मैले भने बुझ्दैन क्या दाइ, जस्ट आवाज आउँछ, तर्साउँ तर्साउँछ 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 भन्नाले, मैले चाहिँ कसरी लिन थालेँ भने पछि सङ्केत दिँदो रहेछ, म पनि एक्जिस्ट छु है, गर्छु भन्ने हिसाबको चाहिँ हुन्छ नि, केही सामान झारिदियो अथवा केही खास हुन्छ नि, केही हुन्छ नि, हिँडिदिन्छ नि दाइ वरिपरि, मान्छेले तर्सायो भन्छ, होइन कि बिचरा के गर्छ त्यसले,
आएर अगाडि आएर खाने होइन भूत अनुहार यस्तो त्यो मुभीमा देखा जस्तो त्यस्तो खालको भूत अनुहार बनाएर आउने होइन झिलिक्क हराउने झिलिक्क देख्नु हुने होइन त्यस्तो होइन नि त है भूत आत्मा हो नि आत्मामा अब नेगेटिभ पोजिटिभ एनर्जीले केही गर्दैन नेगेटिभ छ भने उसले हार्म गर्छ जस्ट हार्म गर्ने हुन्छ नेगेटिभ एनर्जी हुन्छ ओके त्यस्तोहरू हुन्छ नि त तर भूत देख भूत देखिन्छ र भने यस्तो हुँदो रहेछ दाइ भूत देख्ने र नदेख्ने पनि यस्तो हुँदो रहेछ क्या कि फिल मात्रै हुने हो आफू चाहिँ जति चाहिँ आफ्नो चाहिँ त्यो सत हुन्छ नि जति डरायो त्यो भएपछि चाहिँ अनि उसले उसको एनर्जी चाहिँ उसको एनर्जीले चाहिँ हामीलाई काबु गर्न सक्ने रहेछ कि दाइ तपाईँ जति स्ट्रङ हुनुहुन्छ नि त्यो भएपछि चाहिँ उसको एनर्जीले चाहिँ हामीलाई कब्जा गर्न सक्दैन क्या बुझ्नु भइरहेको छ भन्नु खोजेको एनर्जी स्ट्रङ एनर्जी स्ट्रङ हुनु पऱ्यो जसको एनर्जी चाहिँ एकदम लो छ नि त्यो मान्छेलाई झ्याप्पै क्याप्चर गरिदिइहाल्छ दाइ त्यो त्यो हुन्छ क्या तर पोजिटिभ आई थिङ्क सोलहरूले त्यो गर्दैन गर्दैन दाइ नेगेटिभ सोलहरूले गर्छ दाइ अहिले तपाईँ र म भएको ठाउँमा कति मान्छे पुर्या होला क्या यहाँ लाखौँ मान्छे पुर्या छ क्या यहाँ अहिले जुन ठाउँमा उभिरहेको छ नि दाइ ग्रेप त होला नि पहिला दाइ होला होइन हो नि दाइ कुन ठाउँमा मान्छे पुर्या छैन होला क्या करोडौँ भइसक्यो दाइ हजार हजार वर्ष भइसक्यो कति मान्छे पुल्यो यहाँ कति के भयो होला दाइ कति आयो कति गयो होला अहिले यहीँ छ भूत दाइ भूतै भूत हो दाइ यहाँ देखिँदैन अब आत्मै आत्मा छ दाइ देखिन र अब कतिले सङ्केत दिन छ जसको एनर्जी चाहिँ अलिकति हाई हुन्छ नि एनर्जीहरूको नि एनर्जी हाई भएको आत्माहरूले चाहिँ अब सङ्केत दिन्छ अब साउन्ड निकाल्छ अथवा आवाज निकाल्न खोज्छ त्यो नम्बर सुन्ने नि हो ट्राई गर्छ कि उनीहरूले बोल्न ट्राई गर्छ नि दाइ बुझ्छ क्याप्चर गर्नु बुझ्छ दाइ आरामले उनीहरूले ट्राई गर्न खोज्दा चाहिँ अब आवाज निक्लिन्छ अथवा ट्राई गरेर ल यो झारेर यसलाई देखाइदिउँ न भन्दा चाहिँ सामान झर्छ देखाएको हो क्या दे तर्साएको होइन कि मान्छेलाई चाहिँ तर्साएको लाग्छ किनकि केही छैन नि त आफूलाई के लाग्छ आफूले जति एक्सपिरियन्स होइन अब सानोमा धेरै एक्सपिरियन्स लाइफ एन्ड डेथ भइसक्यो नि त होइन यो नेगेटिभ एनर्जीको सोलहरू चाहिँ खास कस्तो हुन्छ नेगेटिभ एनर्जी दाइ अट्र्याक्ट गर्न दिनु भने अट्र्याक्ट हुन्छ नि दाइ आफू आफूसँग नेगेटिभले त दाइ जे पनि गर्न सक्छ कि दाइ जस्तो डेन्जर पनि बिरामी पार्न सक्छ होइन त्यो आफूलाई चाहिँ यति स्ट्रङ राख्ने कि नेगेटिभ एनर्जीले चाहिँ हाम्रो गर्छु कि दाइ जस्तो कि म चाहिँ एनर्जीमा यति बिलिभ गर्छु कि तपाईँलाई दसजना मान्छेले तपाईँको हुन्छ नि एउटै सेम एनर्जी राखेर तपाईँलाई तपाईँको यो होस् भनेर सोचोस् होइन दाइ तपाईँलाई भएन भने म कान काटिदिन्छु दाइ तर त्यो त्यो सोच जे सोच्छ नि दसजनाले त्यो एनर्जी त रियल हुनु पऱ्यो कि दाइ रियलवाला पासाङ दाइ अथवा हुन्छ नि अब तपाईँको दुश्मनले त दाइकोले भन्छ र पासाङको चाहिँ यो होस् है हुन्छ नि भित्रैबाट चाहोस् ब्ल्याक म्याजिक कसरी गर्छ त तिनीहरूले त्यसरी गर्छ नि दाइ त्यस्तो त्यसको लागि चाहिँ युनिट टु बी स्ट्रङ मेन्टालिटी स्ट्रङ हुनु पऱ्यो सोल आफ्नो सोल पनि स्ट्रङ हुनु पऱ्यो त्यस मलाई म चाहिँ त्यस्तो गर्छु अनि त्यस्तै नै लाग्छ ब्ल्याक म्याजिक गर्दा पनि त धेरै कुराहरू उनीहरूले साइन दिनु खोज्छ हामी त्यसमा फस्नु भएन त्यही भएन त्यो सोच्ने होइन नि बिलिभ नगरिदिने त्यस्तो कुरातिर बिलिभ नगरेपछि के हुन्छ नि त्यसले छुँदैन क्या जब तपाईँले बिलिभ गर्छ नि भूत हुन्छ यो हुन्छ भनेपछि अनि देख्छ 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 हार्म पनि हुन्छ नेगेटिभ एनर्जीसँग चाहिँ हार्म गर्छ नेगेटिभ एनर्जी भन्दा चाहिँ आफ्नो एनर्जी माथि राख्यो भने चाहिँ के गर्नु सक्छ तर सोल एक्जिस्ट गर्छ भन्ने चाहिँ 100% प्रुभन नै छ या ओके सो हामी लाइफ डेथ सोल रिइन्कार्नेसन अनि स्पिरिचुअलिटी सबै कुराहरू इन्भल्भ भयो अलिकति डिफ्रेन्ट नै भयो के सोध्छु के भन्छु भनेर आई थिङ्क म पनि थिएँ आफू पनि थियो होला तर आई थिङ्क समथिङ डिफ्रेन्ट नै भयो समथिङ डिफ्रेन्ट किनभने स्टार्टिङमा जुन अहिले तपाईँको ट्रेन्डिङ नम्बर वानमा छ इन्डिया त्यो अब त्यो त्यो मलाई त्यो ठाउँमा त्यस्तो देख्नु र अनि अब अहिले आएर यो कुरा सुन्नुमा त होइन त्यता पनि एउटा पार्ट हो आयो स्टार्टिङमा अनि तपाईँको म के भन्छु म जति अहिले अब तपाईँसँग कुरा साङ्गे बोलिरहेको अहिले हुन्छ नि एस्टिमेन अघितिर बोल्यो होला अघि बोल्यो अब चाहिँ साङ्गे कस्तो छ टाइपले त्यही त मैले भने नि अगाडिको त्यो इन्डियाको पब्लिसिटी पनि भइहाल्यो तपाईँको जुन लेटेस्ट हिट नम्बर छ होइन त्यसपछि अपकमिङ नेकेड सङ या ऱ्याप पनि आउँदैछ तपाईँको कलिउड एल्बमबाट त्यसपछि साकारसँग पनि तपाईँको फिचरिङ छ अब यो पार्टमा अब यो अब अब यो पार्टमा साकारसँगको थिम सङ होइन थिम सङ कलिउड उसले लेखिसकेको छ दाइ अस्ति हामी भेट्दा रेकर्ड भएको छ उसले त होइन दाइ साकारको स्टोरी भनिदिन्छ अस्ति अब भेटेँ होइन अनि हामीले पनि अलिक धेरै पछि भेट्यो ऊ चाहिँ हामी भेटिरहेको हुन्थ्यो नि अनि उसले अचानक बोलायो एस्टी आउनु पऱ्यो ल अरे होइन अनि गएँ भेट्न गएँ अनि ल बिट पठाउ रे होइन उसले लेखिदिएर हाने एकैछिनमा लेखिसक्यो दाइ मात्र रेकर्ड भाँगियो
क्रेजी लेख्दा एकैछिनमा लेखिदियो. कस्तो छ साकार पर्सनली कस्तो छ? भगवान् गड हो दाइ, खतरा एनर्जी छ. गड अफ नेपाली ऱ्याप त्यस्तो होइन, एनर्जी दाइ, एनर्जी गड अफ बवाल दाइ. ऊ जतिको त मलाई अब त्यसरी छुट्याउनु त खोजेन, बवाल लाग्छ दाइ. ऊ जतिको भन्दा नि ऊ बवाल लाग्छ दाइ. साकार बवाल छ है. म्युजिकलिटी भिजन राखिरहेछ नि, जे सोच्छ उसले हामीसँग म्याच गर्छ. अहिलेको नयाँ भिडियो पनि बवाल छ, बवाल छ, गीत पनि बवाल छ. प्रडक्सन लेभल भिडियोमा पनि उसले राम्रो काम गरिरहेको देखेको छु. भेट्दा पनि कस्तो हम्बल छ, हम्बल देखेर गर्नुपर्छ एसटी बवाल हुन्छ नि, मिलेर गर्नु बवाल गरौँ न. साकारको चाहिँ मैले अब मैले भने पर्सनली चिन्दिनँ म, तर जति मैले उसलाई भिजुअलाइज गरेको छु, यु वान टु डु समथिङ डिफरेन्ट. कस्तो हुन्छ दाइ, जस तपाईँसँग जो सोच, जसको सोच मिल्छ त्यही नै तपाईँसँग भइरहने हो क्या, त्यसकै वरिपरि हुने हो क्या. अब साकारको र हाम्रो सोच मिलेर हुन्छ नि, हामी कुरा भइरह हुन्छ, कल भएर हुन्छ. चिन्जान कहिलेदेखि भा? चिन्जान मेरो ए स्टोरी बवाल छ, त्यो त त्यो पनि बवाल छ. ठ्याक्कै मेरो मुसीको छोरा निक्लिएको थियो होइन दाइ, अनि ऊ चाहिँ अनि ऊ पनि ऱ्यापबाट निक्लेको रहेछ. उसले भनिरहन्छ मलाई चाहिँ म चाहिँ उसको यो कुरालाई चाहिँ इन्सपिरेसन जसरी लिन्छु क्या, उसले भन्छ मलाई दाइ होइन यसरी चाहिँ मैले भेटेको तिमीलाई भनेर हुन्छ नि. ऊ ऱ्यापबाट निक्लेको रहेछ, अनि निक्लिने बित्तिकै ट्र्याप नेपालमा गयो अरे, हाइप दाइकोमा सुन्नु भएको छ? ट्र्याप नेपाल, ट्र्याप नेपाल हाइप दाइकोमा जानुभएको रहेछ, अनि त्यहाँ दिदीलाई सुन्नु भएको छ अहिलेको लेटेस्ट को छ भनेर, अनि मेरो भिडियो देखाउनु भयो क्या. साइको लागेर क्या, को यो खायो अहिले अब क्रेजी छ भनेर लाग्यो अरे. अनि उसलाई चाहिँ खतरा मन पराएर चाहिँ उसले गुनगुनाइरहेको छ, अनि सागरले हुन्छ नि. अनि एकचोटि अनि म चाहिँ ठ्याक्क कामनाम दामको म्युजिक भिडियो लाग्यो, म जोलेसँग भेट्नको लागि जोले गरेको थियो, अनि ऊ चाहिँ माथि पुरा पुल दिइरहेको छ. उसले चाहिँ मलाई तलै माथिबाटै देखिसिया रहेछ क्या, म हुन्छ नि माथि आइरहेको, अनि आउनु बित्तिकै, अनि आउनु बित्तिकै साकार देखेँ मैले होइन, देखेँ बित्तिकै ला यो त अब उसको त मान्छेले बाहिरबाट फर्स्ट टाइम भेट्दाखेरि त फर्स्ट टाइम भन्दाखेरि नदेख्दाखेरि त उसलाई नदेख्दाखेरि त भिडियोमा त हेर्दाखेरि त पागल छ यो त, क्रेजी साइको भन्छ नि. होइन कि दाइ, कस्तो दामी दाइ, डाउन टु अर्थ, अपै दाइ, बोल्दैन जस्तो फिल भएको थियो नि त. आउने बित्तिकै एसटी पप भइहाल्छ, गर्नुपर्छ हुन्छ नि दाइ. यति मोटिभेट गरेँ नि झन् म त गुम्बामा हुँदाखेरि हेरेको मान्छेहरू नि त, लाउरे दाइ साकारहरू हुन्छ नि, क्रेजी लाग्दिरह कि ल यस्तो हुन्छ नि. अनि त्यसरी ल गर्नुपर्छ है, फिचर कोलाब गर्नुपर्छ अरे होइन, ल हुन्छ एल्बम आउँदैछ गरौँ न भनेको, अनि स भइहाल्यो एकैछिन भयो ऱ्याप स्टार भन्ने ऊ खतरा फर्स हान्दै छ. ओके, अरे यो टाइम पनि अनि ल गरौँ न एउटा गीत छ भनेको. ओके, कहिले हुन्छ अब रेकर्ड, के छ प्लान? रेकर्ड अब आउँछ होला, दुई चार कति टाइम लाग्छ उसलाई. अहिले अहिले कन्ट्याक्टमै हुनुहुन्छ तपाईँ? जे होस् राम्रो कोलाब होस्, किनभने कोलाब एकदम इम्पोर्टेन्ट छ नेपाली ऱ्याप इन्डस्ट्रीमा, किनभने सानो सर्कल छ नि त होइन, यसलाई ग्रो गर्नुपर्छ. सो आई थिङ्क एउटा राम्रो राम्रो ऱ्यापर्सहरू कोलाब गरेर अझ बिगर वेमा जानुपर्छ जस्तो लाग्छ मलाई. अलिक ग्रो हुने हिसाबले चाहिँ काम, जुनै पनि काम गर्दा चाहिँ ग्रो होस् भन्ने लाग्छ क्या. काम त जसले नि गर्ला नि दाइ, ग्रो भएन भने त त्यो के काम, के काम के दाइ. ओके, हामी चाहिँ ग्रो हुने हिसाबले काम गरौँ न भन्ने हिसाबले चाहिँ बरु टाइम लिन्छौँ हरेक कुरामा, भिजुअली अडियो वाइज सब. सो नेपाली ऱ्यापमा जुन हामीले कोल्याबको कुरा पनि गऱ्यौँ, हजुर, तपाईँलाई चाहिँ पर्सनली अब साकारसँग हुँदैछ कोल्याब, हजुर, अब अरू कोसँग चाहिँ कोल्याब गर्दा बेस्ट होला जस्तो लाग्छ एस्टिमेनले? मेरो एल्बम अहिले देवेन्द्र बाबुलु दाइ हुनुहुन्छ, चिन्नुहुन्छ? नाम मात्र सुन्यो. गरेको केस उडाइ लग्यो फर र फर, प्रकाश सपुत दाईको भाइ उहाँ चाहिँ, अनि मलाई चाहिँ अलिकति उहाँको लोक भएको छ नि त, म यस्तो यस्तो मलाई चाहिँ अलिक युनिकहरू गर्नु मन लाग्छ. आफ्नै भाइ होइन, आफ्नै भाइ ए देवेन्द्र, किनभने पहिला एक्चुली पिवाल पिवाल सोमा आई थिङ्क उहाँ आउनुभएको थियो, यहाँ मैले ठ्याक्कै नाम क्यास गरेन. अति क्रेजी, मलाई त साइकको ट्यालेन्ट लाग्छ. म उहाँको गीत अहिले रिसेन्टली अब अहिले चाहिँ प्लेलिस्ट बनाएर सुनिरहेको छु, सारा टु देवेन्द्र दाई होइन, बवाल मान्छे. उहाँ कि प्रडक्सनमा पनि छ होइन, म्युजिक भिडियोजहरू पनि. भाइ चाहिँ भाइ ए भाइ हो, कान्छा भाइ चाहिँ, कान्छा भाइ ए, त्यसो कान्छा भाइ आज प्रकाशजीसँग यहाँ. ओके, त्यस्तो छ. अरू को छ अरू? जस्तो उर्गेन दोङ हुनुहुन्छ, यो उर्गेन, उर्गेनसँग त मैले सर्टहरू देखिरहेको थिएँ, सर्ट ए उर्गेन दाई त मसँग लास्टै छ. उर्गेन त एकदम राम्रो छ, उर्गेन पनि छ कलिउडमा, के छ एल्बम फिचर छ, सुन्छ होइन उसको पनि राम्रो छ. जमे गला छामे हिना पाउले आस्याङ्गा बोर्सिनिला, रङला जमे गला छामे हिना पाउले आस्याङ्गा बोर्सिनिला, यदा ना ब्याङ्री मार्नु ग्लुबिना, यदा श्यामे दे नाङ्ग्रिनु डुबिना. अति क्रेजी गीत छ दाइ. ओके, मेरो स्टाइलमा छ. ओके, यसको मिनिङ पनि भनिदिनुहोस् हाम्रो अरू
community bhanda bahira ko audience pani chha ni angla chha mehina paulya sanga borsini la bhane chha तपाईँ को जस्तै हाम्रो मामाको छोरी बिहे गर्न मिल्छ नि त अनि तपाईँको छोरी चाहिँ मेरो चिक्स हो होइन दिनु न मामा म बिहे गर्छु नि तर मेरो स्टाइल म्युजिकको स्टाइल चाहिँ मेरो छ उर्गी दाईको अरूले फरक छ नि त तर त्यो दाईको जुन टोन चाहिँ मेरो म्युजिक स्टाइलमा सो तपाईँसँग फिचरिङ यो लाइन छ होइन उहाँको उहाँले कम्पोज गरे आयो यो मेरो कम्पोजर दाई आफ्नै कम्पोजर नाइस नाइस सो ओके उर्गेन छ होइन अब नेक्स्ट मतलब मैले भन्नुहोस् तपाईँ कलिउड एल्बममा बाहेक चाहिँ नेपालको यो ऱ्यापरसँग चाहिँ फिचर गर्न पाएँ बेटर को छ त्यसरी नै त सोचेको छैन दाइ भयो नि ब्रिटेनसँग गर्छु ओके ब्रिटेनसँग अब आफ्नै काम ऊ पनि एल्बम गर्दैछ अब अहिले त मिल्दैन बिस्तारै पछि अब इन्फ्यु कुरा भएको छ ब्रिटेनसँग चिनजान छ चिनजान एकचोटि हाम्रो भेट भयो साकार हामी ब्रिटेन ओके एकचोटि चाहिँ भेटेर चिनजान होइन गर्नुपर्छ मैले अघि पनि भने राम्रो राम्रो ऱ्यापर्स जो कमर्सियली अगाडि छ उहाँहरूसँग कोल्याब भयो भने या उहाँहरूले पनि तपाईँसँग कोल्याब गऱ्यो भने चाहिँ आई थिङ्क यही कारकासँग कोल्याब गऱ्यो भने राम्रो हो कि एकदम दाइ एकदम ग्रो हुने चान्स त्यही हुन्छ नि दाइ किन सबैको अडियन्सले एकअर्कालाई चिन्छ पनि मलाई गर्न मन चाहिँ कस्तो छ भने दाइ भनौँ साकार मेरो भिडियोको क्या क्रेजी क्या दाइ पनि बवाल हुन्छ त्यो म हेरौँ दाइ के हुन्छ बिस्तारै पछिको कामहरू यो त ओके एस्टिम्यानले सबै कुराहरू लगभग हुन्छ नि ह्याप्पी पार्टदेखि लिएर स्याड पार्ट एउटा सुनाएँ नि त आज तर पनि लाइफमा चाहिँ यो मोमेन्टले मलाई यति दुःख बनाएको छ भन्ने के थियो लाइफमा एकदम स्याड बनाएको बुवाको ओके बुवा बित्नु भएको थियो नि त त्यो त त्यही हो डेन्जर त्यो बाहेक त केही हुनै सक्दैन त्यो त बुवा बित्नु भएको जुन दिन थियो नि त्यो सबभन्दा सेसाइको लाग्छ त्यो त क्रेजी हो त्यो फ्यामिलीले अहिले ड्याडलाई एकदम मिस गरिराख्नु भयो होला गर्छ सबले गरिहाल्छ सो अब वाट नेक्स्ट विथ द फ्यामिली फ्यामिलीलाई चाहिँ यो बेटर वेमा अगाडि लानुपर्छ भन्ने एस्टिम्यानको या भनौँ साङ्गेको के छ मेरो जस आमालाई खुसी राख्ने आमालाई खुसी राख्ने के सकिन्छ दिने हाम्रो छोराले गर्नुपर्ने कर्तव्य निभाउने आमालाई आमालाई जुन जे गर्नुपर्छ नि छोराहरूले जसरी जे जे गरेर चाहिँ छोराको कर्तव्य निभाउन मिल्छ नि दाइ त्यो चाहिँ हामी छोराहरूले गर्छौँ अब नेपाली ऱ्याप छ नि हजुर नेपाली ऱ्यापमा कोअर्डिनेसन कतिको छ कतिको एकअर्कालाई सपोर्ट गरेर देख्छ अलि मलाई ठिक छ जस्तो लाग्छ त्यस्तो साह्रो नै होइन ठिक छ त्यस्तो खुट्टा तान्ने प्रविधि छैन पहिला चाहिँ अब चाहिँ बिस्तारै चाहिँ ठिक हुँदैछ पहिला चाहिँ अलिकति धेरै नै हेट गर्ने थियो अहिले चाहिँ अलिक अब चाहिँ हुन्छ अब जस्तो कि हामीले मेरो जुन स्टाइलमा मैले म्युजिक भिडियो अथवा गीत गर्छु नि त्यो कुरालाई चाहिँ हेट गर्थ्यो कमर्सियल जान खोज्दा हेट गर्थ्यो नि त अब चाहिँ एक्सेप्ट गर्दैछ यस्तो नि चाहिने रहेछ भन्ने कुरा त्यही होला ठिक हो अब बिस्तारै बुझ्दैछ मान्छेहरूले भनौँ न ऱ्यापरहरूले नि सो के भन्न चाहन्छौ तिमी लाइक टु द यङ पिपल जो चाहिँ विशेष गरी दे भेरी वरिड अबाउट देयर लाइफ के गर्ने वाट नेक्स्ट लाइफमा आफूलाई बुझ होइन आफूलाई चिन्नु पऱ्यो म भित्रको मलाई अरूले के भन्छ कसो भन्छ भनेर सुनेर अरूको लैलैमा लागेर भन्दा नि आफ्नो भित्रको मले मलाई के भनिरहेको छ आफूले आफूलाई के भनिरहेको छ त्यो कुरालाई सुनेर अगाडि बढ्यो भने चाहिँ त्यो कुराले चाहिँ अगाडि बढाउँछ अनि फर्स्टमा आफूलाई बिलिभ गर्नु पऱ्यो विश्वास आफूमा राख्नु पऱ्यो विश्वास भएपछि संसार जित्न सकिन्छ विश्वास गर्नु पऱ्यो ट्यालेन्ट म्याटर गर्दैन ट्यालेन्टभन्दा अगाडि भिजन चाहियो बिलिभ हुनु पऱ्यो आफूमा त्यसपछि जे पनि अचिभ हुन सकिन्छ अचिभ हुन सक्छ या वेल सेड एज अ साङ्गेसँग पनि राम्रो कुरा भयो एस्टिम्यान द नेक्स्ट भर्जन जो ऱ्यापमा छ उसँग पनि राम्रो कुरा भयो मान्छे सोल एउटै हो सोल एउटै हो सोल एउटै हो क्यारेक्टर डिफरेन्ट क्यारेक्टर डिफरेन्ट हो होइन यो अहिले भर्खर मैले पनि एउटा एक्सप्लोर गर्न पाएँ आफ्नो बारेमा होइन सो एउटा स्पिरिचुअलिटी र एउटा भनौँ न द फ्रस्ट्रेसन लेभल इन ऱ्याप दुइटाको कम्बिनेसन आज मैले अलिकति भयो भने बुझ्न पाएँ नेक्स्ट टाइम म डेफिनेटली अझै ऱ्यापको बारेमा अनि अझै तपाईँको अझै मैले म प्रगति गरेर आउँछु नि वाइल्ड हुन्छ नि अझ यो त म स्टार्टिङ हो कि दाइ मेरो बुझ्नु भयो नि जति देखिरहेको छ मान्छेले चाहिँ बबाल हानिरहेको छ होइन कि दाइ ट्राई गर्दैछु कि म भर्खर स्टार्टिङ के ल म चाहिँ पोसिबिलिटी देखिरहेको छु कि दाइ हुने रहेछ त भन्ने हुन्छ नि दाइ हुने रहेछ त अब झन् क्रेजी गरिदिन्छु कि दाइ अनि पछि पनि तपाईँ एउटा अझ बेटर भर्जन भएपछि पनि यो मेरो स्टार्टिङ नै भनेर सोच्नु होला अँ दाइ हरेक काम हुन्छ नि दाइ
काम गर्दा चाहिँ बाबाले दिए जस्तो लाग्छ, फेरि लाग्छ पछि सकिसके जस्तो लाग्छ, ठिक हो अब बहल गरौँला हुन्छ कि त मलाई हुनैपर्छ यो लाइफको एन्डसम्म हुनुपर्छ, देन देन यु विल ग्रो होइन. सो थ्याङ्क यू सो मच फर यर टाइम दादा, एकदम खुसी लाग्यो. तपाईँहरूलाई सबैलाई धन्यवाद दाइहरू, अनि बेस्ट विसेस वान मोर टाइम. थ्याङ्क यू दाइ फर यर न्यू प्रोजेक्ट. थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन्स फर यर म्युजिक भिडियो, यर सङ विथ यर टिम इन्डियाको लागि. कङ्ग्रेचुलेसन्स सब टिमलाई, मेरो ग्याङहरू सबलाई धेरै धेरै माया छ, आइनाचार ग्याङ है सबलाई सारो छ यहाँबाट. अनि त्यसपछि त्यही कहिले कहिले पडकास्ट कहिले रिलिज हो? चाँडै चाँडै हुन्छ, स्याटरडेभन्दा अगाडि हुन्छ कि हुँदैन? किन के छ स्याटरडे मेरो के अरे सो छ नि त, नभए प्रमोसन हान्ने. ओके थ्याङ्क यू भेरी मच, वान मोर टाइम के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद, माया देखाइदिनु भयो, यति धेरै माया गर्नुभयो. अझै एसटीले गर्न बाँकी छ, कुर्दिनु होला, माया गरिदिनु होला एसटीमेनको कामलाई अनि एनएचआर ग्याङको कामलाई है. त्यही भन्न चाहन्छु. थ्याङ्क यू दाइ, चियर्स. हस् ल.